नमस्कार। संसारभरबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा स्वागत छ। थाहा टिभीको विशेष यो बहसमा यति बेला क्यामेरामा म छु सरू सुनार। पछिल्लो समय रूपा सुनारको घरबेटी काण्डले अदालत सँगसँगै सर्वोच्च अदालत, सडक सँगसँगै सामाजिक सञ्जालमा यति धेरै चर्को बहस चलेको छ। यो बहस मात्र कोठामा मात्रै सीमित भएन र कोठाको मात्रै कारण बनेन, जहाँ कोठासँगै कोटा जोडिएर दलित समुदायले पाएका आरक्षणका विषयमा पनि चर्को विरोधहरू र थुप्रै टीका टिप्पणीहरू सामाजिक सञ्जालमा हामी देख्न सक्दछौँ भने रूपा सुनारको न्यायको लागि 77 जिल्लाबाट ज्ञापन पत्र सँगसँगै आन्दोलन अहिलेसम्म पनि चलिरहेको छ भने सरस्वती प्रधानलाई पनि उन्मुक्ति दिनुपर्छ, उनी पनि अन्यायमा परिन्, मानव अधिकारको हनन भयो भनेर सरस्वती प्रधानले पनि राष्ट्रिय मानव अधिकार आयोगमा आफ्नो न्यायको लागि निवेदन दर्ता गरिसकेकी छिन् र रूपा सुनार मुर्दाबाद र कारबाही हुनुपर्छ जस्ता नाराहरू पनि सडकमा गुन्जिए। हामीले विशेष गरेर कोठासँग कोटा जोडिनु कतिको जायज हो, आज हामीले यो विषयमा बहस गर्नेछौँ कि यति बेला दलितहरूले मात्रै आरक्षणको प्रयोग गरेका छन् र उनीहरूले मात्रै पाएका हुन् जस्ता विषयवस्तुहरू सामाजिक सञ्जालमा बौद्धिक लेभलकै व्यक्तिहरूबाट पनि यस्ता खालका आलोचना, उनीहरूका टीका टिप्पणीहरू देखिन्छन्। आज हामीले विशेष गरेर दलित समुदायलाई पाएको आरक्षणले कतिको छोएको छ र यो आरक्षण सही हो या गलत, र आरक्षणको विरोध गर्नेहरूलाई आज जनजातिदेखि लिएर अपाङ्ग र अन्य समुदायको लागि, महिलाहरूको लागि त्यो आरक्षण कति छुट्याइएको छ र महिलाभित्रमा पनि दलित महिलाहरूलाई त्यो आरक्षणले छोएको छ कि छैन, र आरक्षणकै कारण दलित समुदाय यो विभेद भोगिराखेको हो त, र आरक्षण पाउँदै गर्दा दलित समुदायले विभेद भोगिनुपर्छ र अरूले चाहिँ विभेद गर्न पाउनुपर्छ भन्ने जस्ता अनेकौं प्रश्नहरू गरिरहेको अवस्थामा आज हामीले विशेष गरेर लामो समय दलित आन्दोलनको अग्रणी भूमिकामा रहने उहाँलाई दलित अधिकार कर्मी भनेर पनि हामी चिन्छौँ। उहाँ आफै पनि राम्रो एउटा विश्लेषक हुनुहुन्छ र सँगसँगै उहाँ मुक्ति समाजको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। आज हामीले विशेष गरेर यही आरक्षणको विषयलाई बहसको रूपमा आज हामीले ल्याएका छौँ। गणेश विश्वकर्मा, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। हजुर, यति बेला लकडाउन चलेको छ, केमा व्यस्त हुनुहुन्छ? होइन, अब अधिकांश चाहिँ अब जुम मिटिङहरू गर्ने, अब यही दलित आन्दोलनसँग सम्बन्धित लेख्ने पढ्ने र विशेष गरिकन अब म त कतिपय बेला त सडकमा पनि आउनु पर्यो। अस्ति रूपा सुनारको घटना हुँदाखेरि अब माइतीघर मण्डलमा पनि चाहिँ गरियो होइन, तर अधिकांश समय चाहिँ नि त्यही लेख्ने पढ्ने यो जुम मिटिङहरू मार्फत विभिन्न कामहरूमा समय। हजुर, जुन रूपा सुनारको विषयमा सडकमा आउनु पर्यो त भन्नुभयो, रूपा सुनार भन्दा पहिला धेरै घटनाहरूमा पनि तपाईहरू आन्दोलनमै हुनुहुन्छ। माइतीघर मण्डलादेखि लिएर विभिन्न सडक आन्दोलन र यहाँहरू ज्ञापन पत्र नेपाल सरकारलाई ध्यान आकर्षक गराउनेदेखि लिएर आफ्नो तर्फबाट यहाँहरू विरोध त गरि नै रहनु भएको छ। र सो यो रूपा सुनारको विषयले त अलिकता हामीले सोचे भन्दा, यहाँहरूले सोचे भन्दा पनि फरक मोड लिइदियो नि त। रूपा सुनार जुन आफै पीडित छु भनेर जातीय छुवाछुतको जुन एउटा मुद्दा दर्ता गरिन्, जाहेरी दर्ता गरिन्, त्यसलाई जसरी जिल्ला अदालतसम्म पुर्याउन नपाउँदै सरकारी वकिलबाट नै त्यो मुद्दा चाहिँ जुन एउटा अभियुक्त हुनुहुन्थ्यो सरस्वती प्रधान, उहाँलाई त शिक्षा मन्त्रीकै एउटा रवैयामा निकालियो भनेर यहाँहरू आन्दोलन गर्नुभएको छ। जस्तो यो रूपा सुनारको विषयलाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नु भएको छ? अब रूपा सुनारले न्याय पाउँछिन् या चाहिँ अब यो मुद्दा अब यत्तिकै अब सकिएको हो कि अब के छ अहिलेको प्रक्रिया? एकदम महत्त्वपूर्ण कुरा। नेपालको दलित मुक्ति आन्दोलनका निमित्त यस्ता घटना परिघटनाहरू एकदम परीक्षाका रूपमा स्थापित हुँदा रहेछन्। अब वास्तवमा यो महामारी जस्तो अनि यो भनौँ न अब यो डिजास्टरहरू जस्ता बेलामा चाहिँ
यो राज्यका कानुनभन्दा चाहिँ नि समाजको कानुन अलि माथि हुन्छ भन्ने चाहिँ नि अब पढेको सुनेको होइन। अब त्यस आधारमा गएको लकडाउनदेखि लिएर अहिलेसम्म कस्तो भयो भन्दा चाहिँ तपाईँहरूले फेसबुकहरूमा हालेको, तपाईँहरूले चाहिँ नि आफ्नो अनलाइनहरूमा हालेको, अरू साथीहरूले पनि विभिन्न ठाउँबाट टेलिफोन गरेर चाहिँ नि कलेक्सन गरेका घटनाहरू हेर्दाखेरि हिजो बेलुकासम्ममा 151वटा घटना भएका रहेछन्। अब जुम्लाको एकजना वडा अध्यक्षले त्यहाँको चाहिँ एकजना भाइलाई सामान्य योजनाको चाहिँ झगडा पर्दाखेरि कुटपिट गरेर गाली बजेत गरेको कुरा त्यहाँको प्रहरीले उजो लिदिएन भन्ने कुरा चाहिँ नि हिजोसम्ममा एउटा चर्चामा छ। अब ती घटनाहरू हेर्दाखेरि चाहिँ नि कतिपय त मान्छे अब रुकुम पश्चिममा त 6 जना मान्छे मार्ने गरी नरसंहार नै भयो, मधेसमा चाहिँ 22 जना दलित युवाहरूको मृत्यु निधन हत्या भयो र अरू ठाउँहरू पनि यस्ता घटना घटेका छन्। माथि चाहिँ भोजपुरमा एकजना ठटाल भाइलाई रुखमा झुन्ड्याएको अवस्थामा चाहिँ फेला परेको छ। यस्ता थुप्रै घटनाहरूको विश्लेषण गर्दाखेरि ती घटनाहरूको तुलनामा रूपा सुनारको घटना त्यति धेरै ठुलो त थिएन, तर पनि जाने रूपा सुनारको घटना 81 जाने राष्ट्रिय बहसको विषय बन्यो। यसका दुईटा कुरा हुन सक्छन्। मलाई हामी दलित आन्दोलनको मान्छेलाई एउटा लागिरहने आरोप के छ त भन्दाखेरि जुम्लाको घटनामा चाहिँ तिमीहरू त्यति धेरै चर्चा गर्दैनौ, काठमाडौँमा घट्या हुनाले जाने त्यसमा तिमीहरू सडकमा गइहाल्छौ, जुलुस निकालिहाल्छौ अथवा त्यसलाई अलि बढी चर्चामा गइहाल्छौ भन्ने छ। तर पनि रूपा सुनारको चाहिँ घटनासँग सम्बन्धित भएर जे कुरा अहिले बाहिर आयो यसले चाहिँ एकदम मलाई त के लागेको छ त भन्दाखेरि यसमा युवाहरू अनि दलित आन्दोलनभित्रका गैर दलित आन्दोलनभित्रका अरू सामाजिक आन्दोलनका मान्छेहरू जसरी चाहिँ यो आन्दोलनमा केन्द्रित भएर आए, स्वयं नेवार कम्युनिटीभित्र यसलाई कतै दलित र गैर नेवारको हो कि भन्ने चाहिँ पार्न खोजिएको थियो, त्यसलाई पनि त्यहाँभित्रका प्रगतिशील साथीहरूले चाहिँ त्यसलाई चिन्ने काम गर्नुभयो। अब यसले के देखायो त भन्दाखेरि वास्तवमा समाजमा अब यो जातपात र छुवाछुतका विरुद्धको चाहिँ लडाइँमा चाहिँ नि दलितहरू अब एक्लै छैनन्, यसको आयु कमै छ भन्ने एकातिर देखिन्छ। अब अर्कातिर चाहिँ नि अब रूपा सुनार महिला हुन्। नेपालमा चाहिँ पार्टीका चाहिँ भातृ सङ्गठनहरू थुप्रै महिला सङ्गठनहरू छन्, कुनै महिला सङ्गठन बोल्दैन होइन। रूपा सुनार के भन्छ युवा हुन्, युवा सङ्गठनहरूले चाहिँ अब विभिन्न घटनाहरूमा चाहिँ पुरा आगो बाल्ने गर्छन्, त्यसमा उनीहरू बोल्दैनन् होइन। राजनीतिक दलहरूका नेताहरू बोल्दैनन्, राजनीतिक दलभित्र पनि दलित नेता मात्र बोल्नुपर्ने, अब हामीहरूले जाने दलित नेताहरूले मात्र बोल्नुपर्ने। अब मानौ यो दलितको मुद्दा दलितको मात्र हो कि भन्ने खालको जुन खालको चाहिँ त्यो फ्लेभर लगाइदिएछ त्यसले चाहिँ वास्तवमा हामीलाई चिन्तित बनाएको छ। पार्टीभित्र पनि हामी त दलित नेताहरू अथवा दलितहरू त्यो पार्टीभित्र चाहिँ यो काम त दलितको काम हो भने जस्तै उनीहरूले छुट्याइदिने होइन। अब पार्टीभित्र चाहिँ अरू गर्दलीहरूले यो कुरा उठाएर निर्णय गराउन सकिन्छ नि त होइन। त्यसले गर्दाखेरि यो चाहिँ एउटा हामी नेपालको दलित मुक्ति आन्दोलनले मात्र होइन, सिङ्गै राजनीतिक आन्दोलनले यो दलित मुद्दालाई राजनीतिको मुद्दा बनाउन नसक्नु सबभन्दा ठुलो चाहिँ नि भयो हाम्रो असफलता जस्तो भयो होइन। हामीले संविधानमा लेखायौँ, कानुनमा लेखायौँ, विभिन्न खालका मानवाधिकार अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा यो कुरा सम्बोधन त भयो, तर त्यो एउटा न्युजको रूपमा एउटा चाहिँ दयाको रूपमा भएछ। यसलाई चाहिँ एकदम अनिवार्य कार्यान्वयन हुने गरिकन चाहिँ हामीले स्थापित गर्न सकेनौँ। अब पार्टी अब मैले भने नि जब चाहिँ नि यहाँले भने जस्तै रूपा सुनारमाथि जुन अन्याय भयो त्यो रूपा सुनारमाथि अन्याय हुने बित्तिकै दुइटै जिउँदैछन् नि त। रूपा सुनार पनि जिउँदै हुनुहुन्छ, उहाँले मुद्दा हाल्नु भएको छ ममाथि अन्याय भयो भनेर, अनि सरस्वती प्रधानजी पनि जिउँदै हुनुहुन्छ, उहाँले मैले गरेन भन्नुभएको छ। उसले गरेको हो कि होइन, गरे हो कि होइन भन्ने दुइटैको कुरा फैसला गर्ने त निकायहरू छन् नि त होइन, अदालत छ अथवा चाहिँ प्रहरी कार्यालयहरू छन्, सबै छन्। त्यो कुरा त्यहाँ निर्णय गर्न दिएको भए होइन। जस्तै हाम्रै कानुनमा पनि अघि तपाईँले भनेको 2068 को चाहिने कानुनमा बकाइदा के लेखाएको छ त भन्दाखेरि यदि कसैले आफूमाथि जातीय छुवाछुत भयो भनेर गलत सूचना दियो भने त्यो गलत सूचना दिने मान्छेलाई पनि कारबाही हुन्छ भन्ने छ होइन। उसले गलत सूचना दिएको हो भने रूपा सुनारले ममाथि त्यत्तिकै जाने जातीय छुवाको आधारमा चाहिँ मलाई विभेद गयो भने चाहिँ उसले उजुर दिएको भए त्यो छानबिन गरेर रूपा सुनारलाई कारबाही गर्न सकिन्थ्यो नि त। हो, त्यो कुरा चाहिँ छानबिनको प्रक्रियामा भएकै बेलामा एउटा मुलुकको शिक्षा मन्त्री जस्तो मान्छे सरकारको प्रतिनिधि हो नि त, ऊ त कुनै व्यक्ति मात्र भएन, कुनै कम्युनिटीको मान्छे पनि भन्नु हुँदैन भन्छु म त होइन। एउटा सरकार नै हो नि त त्यहाँ आएको त होइन, सरकारको प्रतिनिधि सरकारको मन्त्री त त्यहाँ आउनुको मतलब त झन्डावाल गाडी लिएर आउनु भने त अब हामीले सरकार आयो सरकारहरू आयो भन्ने बुझ्नु पऱ्यो होइन। अब व्यक्तिगत रूपमा भन्नु त मेरै पार्टी, म त्यही पार्टीको कार्यकर्ता होइन, अब आफ्नै पार्टीको एकदम त्यति सिनियर खालको नेता, त्यो पनि सिनियर मन्त्री, अब त्यसरी चाहिँ आउनु भने त त्यो त दुर्भाग्य भयो होइन। त्यस कारणले गर्दाखेरि यो रूपा सुनारको घटना चाहिँ अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चामा जानुको कारण चाहिँ
के भन्छ कृष्णगोपाल श्रेष्ठको चाहिँ हरकत पनि हो। उनले जुन खालको चाहिँ शक्तिको प्रदर्शन गरेर आफूलाई चाहिँ एकदम म जति कोही पनि बलियो छैन, सरकार मसँग छ भन्ने ढङ्गको जुन नीति देखाए। अब हामी हजारौँ लाखौँ दलितहरूमाथि जाने उनकै कार्यकर्तामाथि पनि उनले जाने कम आँक्ने काम गरे। यद्यपि यो उनको गरेको यो हरकत उनका लागि बहुतै महँगो पर्नेवाला छ। आउँदो निर्वाचनमा उहाँलाई महँगो पर्न सक्दछ, उहाँलाई आउँदो महाधिवेशनमा महँगो पर्न सक्दछ होइन। अब गुटैको कुरा गर्ने उनकै नजिकका गुटका मान्छे साथीहरू पनि विरोध गरिराखेका छन् होइन। त्यसले गर्दाखेरि यो एकदम ठुलो समस्या उहाँले ल्याउनु भयो। त्यति मात्र होइन, त्योभन्दा बढी समस्या त के भयो त भन्दाखेरि अहिलेसम्म हामीले देखेको अब मानवाधिकार आयोग त संवैधानिक आयोग भने योभन्दा पहिल्यै भइसकेको थियो। दलित आयोग भर्खर भयो। अब संवैधानिक आयोगले सामान्यतया के गर्थ्यो त भन्दाखेरि घटना घटेको ठाउँमा फ्याक्ट फाइन्डिङ गर्ने, अनि जसले चाहिँ त्यो अन्याय अत्याचार गरेको छ त्यो अन्याय अत्याचार गरेका माथि त्यो प्रमाणित के भन्छ सम्पूर्ण कुराको अनुसन्धान गरेर सरकारलाई जाने सिफारिस गर्ने काम गर्थ्यो, निर्देशन दिने काम गर्थ्यो उसले होइन। उसले पनि चाहिँ मन्त्रीलाई बोलाएर बकाइदा जाने सम्पूर्ण आयोगका सदस्यहरू आयोगका कर्मचारीहरू समेत एकदम एक ठाउँमा बसेर एकदम हाँसी खुसीका साथ फोटो खिचाएर होइन उहाँले माफ माग्ने चाहिँ तयारी गर्नुभएको छ भन्ने ढङ्गले चाहिँ फेसबुकमा बाहिर आयो। एउटा त्यो मानवाधिकार आयोगले गल्ती गर्यो भन्ने एउटा छ। दोस्रो चाहिँ राष्ट्रिय दलित आयोगका साथीहरू उहाँहरू पनि संवैधानिक आयोगको हैसियतमा भएका मान्छेहरू। अब एउटा संवैधानिक आयोगको अध्यक्ष लगायतका चाहिँ साथीहरू अर्को संवैधानिक निकाय जो चाहिँ अब महान्यायाधिवक्ताको कार्यालयमा गएर ज्ञापन पत्र दिनुहुन्छ होइन। त्यो त समान हैसियत हो नि त उनीहरूको। ऊ पनि संवैधानिक आयोग, ऊ पनि संवैधानिक निकाय। अब एउटा संवैधानिक आयोगले अर्को संवैधानिक निकायलाई अनुरोध गर्न जाने हो कि सरकारलाई निर्देशन दिने हो नि उसले पनि। उसले पनि आफ्नो चाहिने अब घटना घटेको ठाउँमा पीडितलाई सोध्ने, पीडकलाई सोध्ने, दुइटैलाई सोध्ने, प्रहरीलाई सोध्ने, के भन्छ जाने त्यो न्यायाधिवक्तालाई सोधेर तपाईँको के प्रमाण पुगेन, जातीय स्वादको पनि प्रमाण भने केलाई भन्ने हो। उसले चाहिँ म कोठा दिन्न भनेको छ, तिमीलाई दिन्न, तिम्रो अर्को साथी छ भने गएर ल्याऊ भनेको टेप रेकर्ड बाहिर आएको छ, अनि तपाईँ प्रमाण पुगेन भन्नुहुन्छ भन्ने कुरा सरकारले ती मान्छेमाथि सबै त्यो कानुन जुन 2068 को कानुन छ त्यो कानुनमा त सरकारी निकायले चाहिँ नियत बस्दै मुद्दा दर्ता गरेन भने त्योभन्दा माथिल्लो निकायमा मुद्दा दर्ता गर्न पाइनेछ भन्ने कुरा स्पष्ट लेखेको छ होइन। फेरि त्यही मानवाधिकार आयोगमा त्यही दलित आयोगमा निवेदन दिन सकिने भन्ने कुरा प्रश्न छ। त्यस कारण आफ्नो अधिकार क्षेत्रलाई चाहिँ राम्रोसँग विश्लेषण नगरिकन साथीहरूले चाहिँ त्यसलाई चाहिँ परम्परागत ढङ्गले जे काम गरे त्यसले चाहिँ वास्तवमा यो मुद्दालाई अत्यन्तै चाहिँ के भन्छ अपमानित बनायो, हामीलाई चाहिँ कमजोर बनायो, दलित आन्दोलन सिङ्गोलाई कमजोर बनायो होइन। त्यसले गर्दाखेरि यहाँले भने जस्तै त्यो मुद्दामाथि जाने जति जुन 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 खालको जाने मतलब सरकारका तर्फ प्रधानमन्त्री स्वयंले जाने मैले उहाँलाई चाहिँ ध्यान आकर्षण गराइसकेको छु भन्ने जवाब दिनुहुन्छ हेर्नुहोस् होइन। उहाँले त त्यस्तो मुद्दामा त बर्खास्त गरेर जाने गरिदिनुपर्छ। भोलि उनी फेरि बर्बाद जस्तै अब सामान्य त्यो 70 करोडको मुद्दामा जाने यसो जाने टेप रेकर्डर सुनेको आधारमा जाने गोकुल बास्कोटाजी चाहिँ जब बर्खास्त हुनुभयो नि त अथवा राजीनामा दिनुभयो नि त उहाँले त्यो मुद्दा र जबसम्म नेपाल राज्यका नेपाल सरकारका जाने पदाधिकारीहरूले जबसम्म त्यस्तो नैतिकता प्रदर्शन गर्दैनन् तबसम्म दलितको चाहिँ मुद्दालाई चाहिँ त्यो ढङ्गले चाहिँ गर्न सकिँदैन होइन। त्यो त एउटा जाने लेनदेनको कुरा थियो, तर यो त एउटा मानवतासँग जोडिएको कुरा हो नि होइन। त्यसले गर्दाखेरि चाहिँ सरकारले यसलाई होइन यो बिस्तारै हुन्छ, यो सामान्य घटना हो, यस्ता भइरहन्छन् भन्ने खालले जाने लिने काम पनि भयो। त्यसले जाने हामी सबैलाई लज्जित बनायो, हाम्रो लोकतन्त्रलाई लज्जित बनायो, हाम्रो गणतन्त्रलाई लज्जित बनायो, हाम्रो कम्युनिस्ट पार्टीलाई त झन् बढी बेइज्जत बनाएको जाने अवस्था। तर जसले लाज मान्नु पर्ने हो तर उहाँहरूले चाहिँ लाज माने जस्तो चाहिँ छैन होइन, स्वीकारै भएन जस्तो यहाँ हामीले विगतलाई हेर्दाखेरि पनि जस्तो सामान्य धान रोपाइमा उहाँको एउटा फोटो भाइरल हुँदाखेरि कृषि मन्त्रीले राजीनामा दिनुभयो। बङ्गलादेशमा पढ्दै गरेका छात्रहरूको विषयमा कानुन मन्त्रीले कुरा गर्दाखेरि चाहिँ उहाँले महिलाहरूले विरोध गर्दा सोसल मिडियामा नै विरोध हुँदाखेरि उहाँले पनि नैतिकताको आधारमा राजीनामा दिनुभयो। तर जुन विषय शिक्षा मन्त्रीको छ यो त सामान्य विषय थिएन। उहाँले जे गर्नुभयो त्यो त सबैको आँखा अगाडि नै उहाँले चाहिँ जुन 2068 को ऐनलाई त उहाँले त एक हिसाबले च्यालेन्ज नै गरिदिनु भयो नि त, कार्यान्वयन हुन दिनु भएन। तर यो त स्वयं प्रधानमन्त्रीज्यूले नै त एउटा उहाँलाई बर्खास्त गर्नुपर्ने, पार्टीले पनि त फेरि उहाँलाई जुन उहाँको एउटा आफ्नो मेम्बर हुनुहुन्छ होइन त्यो पनि त उहाँहरूले निकाल्नु पर्ने हो वास्तवमा। तर यो चाहिँ अन्य अरू मुद्दाहरूमा बरु नैतिकताको आधारमा या चाहिँ पार्टीको दबाब, प्रधानमन्त्रीको दबाब र आदेशबाट हुने, तर जातीय विभेदलाई उहाँले त एउटा प्रोत्साहन गर्नुभयो हो नि त। उहाँ त एक हिसाबले एउटा मतियार जस्तो बनिदिनु भयो। जुन चाहिँ 68 को ऐनमा राम्रोसँग लेखिएको छ भने
भने उहाँले त एउटा कानुनको पनि उहाँ त कानुन विरोधी हुनुभयो नि त, विपरीत जानुभयो। तर यति 77 जिल्लाबाट चाहिँ प्रधानमन्त्रीलाई त विभिन्न तर्फबाट ज्ञापन पत्र पनि गएको छ, सबैको माग पनि छ। तर उहाँलाई चाहिँ किन यो उहाँले राजीनामा किन गर्नुहुन्न? अनि प्रधानमन्त्रीले चाहिँ त मैले ध्यान आकर्षण गराएको छु भन्नु त फेरि पनि त यो एउटा दलित समुदायको मुद्दामा र समुदायप्रति उहाँ पनि त एउटा गैर जिम्मेवार हो भनेर बुझ्न त सकिन्छ नि त। होइन, सकिन्छ। जस्तै मैले अघि पनि भने यो चाहिँ दलित मुक्ति आन्दोलनका तर्फबाट हाम्रो चाहिँ नै जिम्मेवारी हामीले पुरा गरे जस्तो लाग्छ। जस्तै नेकपा एमालेको जनवर्गीय सङ्गठनको हैसियतले अब हामी त नेपालका दलितहरू जो छौँ नेकपा एमालेसँग नजिक रहेका र नेकपा एमाले चाहिँ नि के अरे नेकपा एमालेको नेतृत्वमा चाहिँ देशव्यापी रूपमा चाहिँ हामी जुन सङ्गठनको नेतृत्व गर्छौँ हामीले चाहिँ नि 77 जिल्लाबाट उहाँको चाहिँ नि राजीनामाको माग गरेर ज्ञापन पत्र दिएका छौँ होइन। अनि त्यसपछि हाम्रा विद्यार्थी सङ्गठनका साथीहरूले चाहिँ उहाँको पुतला जलाउनु भएको छ र देशका धेरै जिल्लाहरूमा पुतला जलाएको छ। र त्यस पछाडि चाहिँ त्यति मात्रै होइन, पूर्व मन्त्री यही मुक्ति समाजलाई हेर्ने इन्चार्जको हैसियतले चाहिँ जगत विश्वकर्माले आफ्नो पार्टीको केन्द्रीय कमिटीको बैठकमा बकाइदा राजीनामा माग्नु भएको छ होइन। र त्यस पछाडि चाहिँ अरू नेताहरूले पनि विभिन्न मिडिया मार्फत विभिन्न लेख रचनाहरू मार्फत विभिन्न प्रोग्रामहरूमा आएर चाहिँ उहाँले आफ्नो दृष्टिकोण स्पष्ट रूपमा दिएको छ। अब यसलाई अब देशभरिका दलितहरू जो लाखौँ कार्यकर्ताहरू लाखौँ चाहिने सदस्यहरू छन् त्यो पार्टीका होइन, अब फेरि त्यो दलितहरूको मुक्तिको लागि पीडितहरूको मुक्तिको लागि गरिबहरूको मुक्तिको लागि भनेर चाहिँ स्थापना भएको कम्युनिस्ट पार्टीले होइन, कम्युनिस्ट पार्टीको मन्त्रीले बदमासी गरिसकेपछि देशव्यापी रूपमा दलितहरूले एक आवाजका साथ चाहिँ जब चाहिँ एउटा दृष्टिकोण अगाडि सारिसकेपछि माग अगाडि बढाइसकेपछि अब कृष्णगोपालजीको मात्रै चाहिँ मतले अथवा कृष्णगोपालजीको चाहिँ मात्रै चाहिँ कारणले गर्दाखेरि त्यो पार्टी टिक्छ भने त अब प्रधानमन्त्रीजीले अब के सोच्नु भएको छ, हाम्रो पार्टी अध्यक्षले के सोच्नु भएको छ उहाँले जान्ने कुरा भयो। तर हामीलाई चाहिँ के पीडा भएको छ त भन्दा जस्तै यहाँले भने जस्तै अब शेरबहादुर तामाङजीले चाहिँ सामान्य घटनामा राजीनामा दिनु पऱ्यो होइन, गोकुल बास्कोटाजीले एउटा घटनामा राजीनामा दिनु पऱ्यो होइन, अनि कृषि मन्त्रीजीले एउटा घटनामा राजीनामा दिनु पऱ्यो भने यो त्योभन्दा कसरी कम हो होइन। यो त एउटा चाहिँ एउटा एकजना व्यक्तिको अस्मिता भन्दाखेरि यो त लाखौँ मान्छेको चाहिँ अस्मितासँग जोडिएको कुरा हो होइन। यो त रूपा सुनारको मात्र मुद्दा भएन नि, यो त देशका चाहिँ सम्पूर्ण दलितहरूको मुद्दा हो। मैले अघि पनि भने रूपा सुनारको व्यक्तिका हैसियतमा कुनै गल्ती कमजोरी भएको छ, उनीको कतैबाट प्रायोजित भएको चाहिँ कसैले चाहिँ हल्ला गरे जस्तै यदि हो भने त्यो कुरा अनुसन्धान गरे भयो नि, यस्तो जाने महत्त्वपूर्ण जाने शक्ति छ, अनुसन्धान गर्न सकिन्छ। तर एउटा कम्युनिटीमाथि जातका आधारमा तिमीलाई चाहिँ म डेरा दिन्न हो, उहाँको चाहिँ कोठा व्यक्तिगत हो भने त्यो मन्दिर जस्तै बनाएर राखे भयो नि त, म कोठा कसैलाई पनि दिन्न, म चाहिँ मेरो घरमा चाहिँ कसैलाई आउन दिन्न भन्ने चाहिँ। तर म बाहुन जातिकालाई आउन दिन्छु दलित जातिकालाई आउन दिन्न भने त पाइएन होइन, त्यो पाइँदैन, त्यो कानुनले त्यसो भन्दैन। अघि यहाँले भने 68 को कानुन मात्र होइन, कृष्णगोपाल श्रेष्ठले त अहिलेको चाहिने नेपालको संविधानलाई नि चुनौती दिनुभयो नि, संविधानको धारा 24 लाई चुनौती दिनुभयो नि होइन। बगैँचा धारा 24 ले चाहिने कसैलाई पनि जातिपातिका आधारमा विभेद गर्न पाइँदैन, त्यसको मध्यार हुन पाइँदैन होइन। नेपालमा मात्र होइन विदेशमा पनि हुन पाइँदैन। यदि विदेशमा बस्ने मान्छेले विभेद गर्यो भने पनि त्यसलाई नेपालको कानुनअनुसार लागू गरेर कार्यान्वयन हुनेछ भन्ने कुरा बगैँचा कानुनमा लेखेको छ, संविधानमा लेखेको छ। यस्तो कुरा हुँदाहुँदै उहाँले चाहिँ भुलवश केही गरिकन सरस्वती प्रधानले एउटा चलन चल्तीका आधारमा आफ्नो जाने बुढी आमाई छन् त्यस कारणले गर्दाखेरि म कोठा दिँदैन भन्ने कुरा भुलवश भनेको हो भने, यद्यपि कानुन भनेको चाहिँ म चाहिँ जान्दिनँ भन्न पाइँदैन होइन, भने कानुनमा चाहिँ अज्ञानताको क्षम्य हुँदैन भन्ने स्पष्ट लेखेको छ। तर अब उनले कतै जाने त्यो खालको जाने एउटा सोसाइटीबाट प्रभावित भएर त्यो कुरा भनेको भए पनि अनि मन्त्रीले त्यस्तो भन्न पाइन्छ र? त्यो मन्त्री अब त मतलब व्यक्तिका रूपमा कुनै कम्युनिटीका रूपमा त्यो नेवार कम्युनिटीका थिए त्यस कारणले आए, अनि त्यो जाने एउटा कृष्णकुमार श्रेष्ठ काठमाडौँका थिए त्यस कारणले तिनी आए भन्ने अर्थमा लिन सक्छ। यो त नेपाल सरकारको झन्डावाल गाडी लिएर गएको मान्छे त, जस्तै भनौँ हामीले चाहिँ एकचोटि 58 सालतिर के अरे यो के अरे काठमाडौँको जाने भद्रकाली जाने 7 दिनसम्म अनिश्चितकालीन धरना गरेका थियौँ। गिरिजाप्रसाद कोइराला त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि हामीसँग जाने वार्ता गर्न त एउटा सुरेश मल्ल त्यो बेला चाहिँ स्थानीय राज्यमन्त्री हुनुहुन्थ्यो, स्थानीय विकासको राज्यमन्त्री, उहाँ आउनुभएको थियो त। सरकारको तर्फबाट एउटा मन्त्री जाने आइसकेपछि हामी गिरिजाप्रसाद कोइरालासँग मात्र जाने बस्छौँ, तिमीसँग बस्दैन त भनेनौँ हामीले त। सरकारको प्रतिनिधि आइसकेपछि उहाँसँगै सम्झौता गऱ्यौँ। हो त्यस्तै अहिले भनेको त कृष्णगोपाल श्रेष्ठजी भनेको त नेपाल सरकारको प्रतिनिधि हो नि, नेपाल सरकारको प्रतिनिधि नै जाने त्यहाँ आएर जाने जुन ढङ्गको हरकत देखायो, फेरि आफ्नै प्रहरी हुन् नि, नेपाल सरकारका प्रहरी होइन ती अनुसन्धान गर्नेवाला होइन, आफ्नै प्रहरीमाथि विश्वास नगरेर जे काम गर्नुभयो उहाँले जाने एउटा राज्यमा एउटा त प्रहरीको चाहिँ छानबिनमाथि चाहिँ क्वेसन गर्नुभयो, प्रहरीहरूले पनि वास्तवमा यो सहनु नपर्ने हो होइन। अनि त्यस पछाडि जाने अब ती अब बानो चाहिँ कुनै ठुलो विजय चाहिँ हासिल गऱ्यो भने चाहिँ पुरा हात हल्लाएर हात उठाएर चाहिँ उहाँ जसरी बाहिर आउनुभयो त्यो फोटो जसरी देखियो, अब हामी त वास्तवमा लज्जित छौँ। त्यस कारणले हामी अझै पनि के चाहन्छौँ त भन्दाखेरि प्रधानमन्त्रीज्यूले
होइन उहाँका 4वटा 5वटा मात्र मन्त्री छन्, त्यस कारणले अर्को मन्त्री पनि म कसरी हटाउँ भन्ने उहाँलाई लागेको हो भने पनि त्यो अपराधमा त्यस्तो क्षमता हुँदैन नि त्यस्तो कुरामा, होइन। त्यस कारणले गर्दाखेरि यो यस्तो बेलामा म नेपालका लाखौँ लाख दलित समुदायको सम्मान गर्दै कृष्णगोपाल श्रेष्ठले गरेको चाहिँ कमजोरीलाई, यदि उहाँको कमजोरी चाहिँ भोलि सच्चेर आयो भने पुनः उहाँलाई बहाली गरे भइहाल्यो। त्यो बेलासम्मको लागि म निलम्बन गर्छु भने उहाँलाई निलम्बन गरेर राख्न सक्नुहुन्थ्यो र उहाँले सक्नु भएन। सरकारमा जाँदाखेरि सरकारको लोभ भयो होला। पार्टीको चाहिँ केन्द्रीय कमिटी छ नि त, पार्टीले चाहिँ उहाँलाई त पार्टी सदस्यको हैसियतले उहाँलाई चाहिँ स्पष्टीकरण सोध्ने, उहाँलाई चाहिँ चित्तबुझ्दो जवाफ नहुँदा चाहिँ राजीनामा देऊ भन्ने निर्देशन दिने गर्न सकिन्थ्यो नि त, होइन। त्यो पनि गरेन। त्यही कारणले हामी उहाँ एकजना, होइन, कि त अब सँगै त्यहाँबाट पनि दबाब आयो, हजारौँ मान्छेले जाने उ गर्यो भन्ने चाहिँ प्रधानमन्त्रीलाई अथवा पार्टीलाई चाहिँ लागेको छ भने त्यो कुरो भनिदिनु पऱ्यो। होइन भने त्यो पार्टीमा लागेका हामी हजारौँ कार्यकर्ताले यस्ता मान्छे हाम्रो पार्टीमा रहन आवश्यक छैन। यदि यस्ता मान्छे हाम्रो पार्टीमा रहने हो भने हामी किन पार्टीमा लाग्ने, किन सङ्गठन बनाउने, किन दलित मुक्तिको कुरा गर्ने, किन वर्गीय मुक्तिको कुरा गर्ने भने चाहिँ हामी चाहिँ देशभरिमा चाहिँ होइन लड्ने, कुनै बेला चाहिँ दलितहरूका लागि चाहिँ 60 वर्ष पुरा उमेर भएपछि मारिदिन्छ, होइन, जातपात एउटै हुन्छ भन्ने बेलासम्म चिरेर जाने हामी यो कम्युनिस्ट पार्टी स्थापना गर्दै आएका हौँ नि त, होइन। 48-50 सालतिरको चुनावमा त 60 वर्ष पुगेपछि गोली हान्छ, महिला पुरुष भन्न मिल्दैन, दिदीबहिनी भन्न पाइँदैन, जातभात भन्न पाइँदैन, होइन, एक्लै अर्काको छोरी बहिनी लगेर जान्छ भन्ने खालको हल्ला हुने बेलामा हामीले दलित मुक्ति आन्दोलनलाई जाने एउटा पार्टीको चाहिँ आन्दोलनका रूपमा स्थापित गरेर, होइन, मुक्ति समाज भनेको नेकपा एमाले हो, नेकपा एमाले भने मुक्ति समाज हो, होइन। हाम्रो चाहिने 9 महाधिवेशनको चाहिने दस्तावेजमा त बकाइदा के भनेको छ भन्दाखेरि जहाँ उत्पीडन र जहाँ जातीय छुवाछुत भेदभाव र उत्पीडन त्यहाँ नेकपा एमाले र प्रतिरोध भन्ने नारा पास गरेको छ। अनि त्यो नारा सम्झिनु पर्दैन गभर्मेन्ट केपी ओलीले, अनि त्यो नारा सम्झिनु पर्दैन हाम्रो चाहिँ कृष्णगोपालजीले, होइन। अब उहाँ दुईजनाले त सम्झिनु सक्दैन, पार्टी चाहिँ सँगै छ त, सँगै पार्टी त्यस्तै भयो त कृष्णगोपालजी जस्तै। कृष्णगोपालजीले जे भने त्यही मान्ने पार्टी हुने भयो भने अरू छविलाल विश्वकर्माहरू हामी सबै किन त्यहाँ बस्नु पर्यो त, होइन। यो कुरा हाम्रो पार्टीले इतिहासमा भन्नुपर्छ। अहिले भनेन भने नि इतिहासमा भन्नुपर्छ, भनेन भने यसको मूल्य पार्टीले बडा गम्भीर ढङ्गले चुकाउन सक्दछ, होइन। जस्तै यहाँलाई थाहा छ नेपालमा जुन बेला दलितहरू जुन पार्टीमा चाहिने साथमा आए त्यो बेलामा त्यो पार्टीको सरकार बनिया चाहिने इतिहास प्रष्ट छ। जस्तै 48-50 सालतिर काङ्ग्रेसका पछि अधिकांश दलितहरू थिए, काङ्ग्रेसको बहुमत 51 सालतिर चाहिँ मध्यावधि निर्वाचन हुँदाखेरि एमालेका पक्षमा सबै दलितहरू आए, एमालेको सरकार बन्यो हेर्नुहोस्। त्यस पछाडि जाने 62-63मा जाने पछाडि जाने माओवादीको जनयुद्ध पछाडि जाने सरकार आयो, उनीहरूको सरकार बन्यो, दलितहरू अधिकांश उनीहरूलाई भोट हाल्न गए, होइन। अनि 72मा फेरि, होइन, दुइटै जाने नेकपा एमाले र माओवादी मिलेर जाने दलितहरूको सबैको चाहिँ साझा मुक्ति गर्छौँ भन्ने ढङ्गले जाने उनीहरू अगाडि आइसकेपछि वास्तवमा सबै दलितहरूले त्यहाँ भोट हाले। अनि अहिले जाने उनीहरूको 2/3 बहुमत भयो। त्यो केन्द्रमा मात्रै होइन, प्रदेशमा स्थानीय तहमा सबै ठाउँमा 2/3 सरकार आयो। तर यत्रो ठुलो निर्णायक जाने भनौँ न दलितहरूको जाने हिस्सालाई एउटा दुईटा घटनामा चाहिँ रूपासनाको घटना सामान्य हो, यो त सँगै पार्टीसँग किन जोड्ने भन्ने ढङ्गले चाहिँ लिन थाल्यो भने यो म्यासेजले त भोलि तपाईँहरू जस्ता पत्रकारहरू मार्फत अरू जाने एक्टिभिस्टहरू मार्फत यो त व्यापक रूपमा देशव्यापी हुन्छ नि। अनि देशव्यापी भइसकेपछि भोलि निर्वाचनको बेलामा अरू बेलामा होला अब हाम्रा कति नेताहरू हो भयङ्कर पैसावाल छन्, कतै पैसाले जितेला भन्ने चाहिँ भ्रम पनि हुनसक्छ। तर अब त्यो पैसाले मात्र त हुँदो रहेछ, होइन। विनोद चौधरीहरू त समानुपातिकमा आउनुपर्ने देश हो नि त यो त, होइन। उनीसँग पैसाको कमी छैन हो। त्यस हुनाले चाहिँ नि यो चाहिँ जनताहरू अथवा चाहिँ आधारभूत समुदायका जनताहरू चाहिँ जागे भने उनीहरूले चाहिँ अर्को चाहिँ पासा पल्टाउन सक्छन्। यो कुरा पार्टीका नेताहरूले एउटा कम्युनिस्ट पार्टीको मात्र होइन, यो चाहिँ काङ्ग्रेसको चाहिँ साथीहरूले पनि अरू साथीहरूले पनि जस्तै अहिले जातीय छुवाछुतका घटनाहरूको तपाईँले देशव्यापी विश्लेषण गर्नुभयो भने जस्तै रुकुम पश्चिममा चाहिँ जनार्दन शर्माजीसँग चाहिँ नाम जोडेर चाहिँ व्यापक रूपमा अहिले पनि त्यो कुरा चाहिँ उसमा छ, होइन। अनि त्यहाँको वडा अध्यक्षदेखि लिएर जसको नेतृत्वमा त्यहाँ आउनुभयो त्यो चाहिँ त्यो बेलाको नेकपाको चाहिँ मान्छे हुनुहुन्थ्यो, होइन। अब त्यसपछि अहिले कृष्णगोपालजी जोडिनु हो। पोहोर साल पोखरामा चाहिँ त्यो काजक्रियामा चाहिँ उ गर्ने जाने त्यहाँको कृष्ण थापाजी चाहिँ त्यहाँको प्रदेशसभा सांसद जोडिनु भयो, होइन। अनि त्यसपछि जाने त्यो गुल्मीमा चाहिँ भएको घटना अनि त्यसपछि यो अङ्गिरापासीको घटनामा चाहिँ त्यहाँको वडा अध्यक्ष चाहिँ नेपाली काङ्ग्रेसबाट जितेको साथी हुनुहुन्थ्यो। जाजलकोटमा एकजना वडा सदस्यलाई कुटपिट गर्ने साथी चाहिँ वडा अध्यक्ष काङ्ग्रेसको हुनुहुन्थ्यो। यता जाने के अरे धनकुटामा जाने त्यो एउटा बहिनीलाई चाहिँ बलात्कार गर्ने र त्यो अपराधमा संलग्न भएको मान्छे त्यहाँको शिक्षक त्यो चाहिँ नेकपा एमालेको जिल्ला कमिटीको प्रचार विभाग प्रमुख थियो भन्ने छ भनेपछि त यहाँ त कोही पार्टी बाँकी छैन, होइन। त्यसले गर्दा त्यो समाज जस्तो खालको चाहिँ एउटा विडम्बनापूर्ण ढङ्गले चाहिँ विकसित भएर आएको छ। त्यसैका प्रतिनिधिका रूपमा कोही वडा अध्यक्ष भएर प्रकट भएको छन्, कोही सांसद भएर प्रकट भएको छन्, कोही मन्त्री भएर प्रकट भएको छन्। त्यसले गर्दा यो कुरालाई जबसम्म हामीले जस्तै भनौँ एउटा रुखमा
चराहरू चाहिँ नि सयौँ चराहरू बसेका छन् भने सिकारीले चाहिँ चरालाई चाहिँ दाग्दाखेरि त एउटा चरालाई दाग्छ, एउटा चराको पनि आँखामा दाग्छ होइन। अनि त्यसले बन्दुक पड्कायो भने अनि त्यो चरा मर्छ, तर त्यो चरा मर्ने बित्तिकै अरू बाँकी 79 चरा त उडेर त्यो रुख त खाली हुन्छ। हो त्यस्तै एउटा कृष्णगोपालहरूमाथि कारबाही भयो भने अरू हजारौँ कृष्णगोपालहरूलाई चाहिँ नि यस्तो काम नगर्ने गरिकन चाहिँ त्यो कानुन चाहिँ प्रभावित भयो भने यस्ता समस्या हल हुन्छन्। यी कुरालाई चाहिँ नि राजनीतिको अपराधको राजनीतिकरण गर्दै त्यसलाई फेरि पार्टीकरण गर्न थाल्यो भने यसले चाहिँ नि वास्तवमा चाहिँ तपाईँहरूलाई निराश भएकोहरू केही गर्छ। हजुरले अघि भन्नुभयो जस्तो दलितहरूका मुद्दामा चाहिँ जस्तो दलित नेताहरू मात्रै बोल्नुपर्ने भनेर, जस्तो धेरै सांसद मन्त्रीहरू जहाँ जहाँ पुग्नु भएको छ हजुरले भने जस्तै दलितहरूका भोटहरूबाट नै सम्भव छ। तर जुन मुद्दाहरूमा चाहिँ एकदमै राजनीतिकरण पनि पीडितको पक्षमा होइन कि पीडकलाई चाहिँ बचाउको लागि चाहिँ राजनीति बढी गरिएको देखिन्छ र एकदमै मौन बस्नुहुन्छ भाषणमा र चाहिँ भोट पाउने बेलामा चाहिँ उहाँहरूको भाषण र अनि दलित समुदायहरूलाई उहाँहरूले जसरी एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुहुन्छ त्यति बेला उहाँहरूको व्यवहार बोली र भाषण फरक हुन्छ। जब उहाँहरू पुगिसकेपछि जस्तो कृष्ण गोपाल जस्तै धेरै यस्तै गोपालहरूले रवैया देखाउनुहुन्छ होइन, आफ्नो चरित्र दलित समुदायप्रतिको उदाङ्गो देखाउनुहुन्छ। कारण चाहिँ के होला, किन दलित समुदायकै भोटबाट र जुन समानताका कुराहरू गर्नुहुन्छ तर पीडितलाई भन्दा पनि पीडकको पक्ष पोषणको लागि राजनीति किन गर्नुहुन्छ नेताहरू? होइन, मैले एउटा उदाहरण दिन्छु। म चाहिँ सिराको त्यहाँको लाहान नगरपालिकाको वार्ड नम्बर 15 मा 50-60 घर परिवार चाहिँ हरुवा चरुवाका छन्, दलितहरू छन्। अनि त्यहाँ पहिला चाहिँ त्यो एकदम दुर्गममा थियो, त्यो डाँडाको छेउमा। जब त्यो नगरपालिका भइसकेपछि त्यहाँ रोड पुगेपछि त्यो एउटा एक दूर जग्गाको चाहिँ 15-20 लाख रुपियाँ हुन पुगेछ। अनि त्यहाँका चाहिँ 50-60 घर परिवार ती दलितहरू जुन बसेका थियो त्यो सबै त्यहाँबाट हटाएर चाहिँ अन्त्य पठाएछ त्यहाँका मान्छेहरूले। अनि उसले के भन्थ्यो भने तपाईँले भोट नदिए हुन्थेन भनेको, होइन हजुर हामीले भोट नदियो भने त्यसले जितिहाल्थ्यो, अनि त्यसले जितेपछि झन् हामीमाथि चाहिँ अन्याय गर्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो रिफ्लेक्सन अहिले चाहिँ हाम्रो तलदेखि माथि पार्टीको केन्द्रसम्म त्यस्तो भइराखेको छ। मैले के भन्नु खोजेको त भन्दाखेरि हामी दलितहरू चाहिँ अब मैले अघि भनेको हाम्रो आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ हामीले पुरा गरेका छौँ। तर अब हाम्रो रेस्पोन्सिबिलिटी पुरा गर्दाखेरि हाम्रा कुरा जस्तै त्यो दलितले मात्र कुरा उठाउँदाखेरि त जस्तै भनौँ न नेकपा एमालेको केन्द्रीय कमिटीमा अहिले जाने 15-20 जना जाने करिब 13-14 जना साथीहरू केन्द्रीय कमिटीमा हुनुहुन्छ। अब 13-14 जना मान्छेले केन्द्रीय कमिटीमा कुरा उठायो भने त्यहाँ त बाँकी त 200 भन्दा बढी मान्छे त अरू छन्, 240-50 जना छन् होइन जानिन्छन्। अनि भनेपछि उनीहरूले जाने त्यो कुरालाई चाहिँ अब जति राम्रोसँग तपाईँले प्रस्तुत गरे पनि अब त्यहाँ तोडफोड गर्न पनि भएन होइन। जति राम्रोसँग प्रस्तुत गरे पनि त्यहाँ चाहिँ जस्तै भनौँ न जब चाहिने हाम्रो जगत विश्वकर्माले कुरा उठाउँदा, बमबहादुर विश्वकर्माजीहरूले कुरा उठाउँदा त्यहाँ चाहिँ होइन अब शङ्कर पोखरेलजीहरू, प्रदीप ग्यावलीहरू अथवा चाहिँ सुभाष नेमाङहरू लगायतका चाहिँ साथीहरू पनि सब बोलेर जाने फलानालाई कारबाही हुनुपर्छ भनेको भए त्यो चाहिँ नि अब कारबाही हुन्थ्यो, नभए एउटा निर्णय हुन्थ्यो। तर यहाँ त के भयो त भन्दाखेरि दलित थिए त्यस कारण दलितले उठाउनु पर्ने थियो, उठायो, तपाईँको कुरा सुनियो। वास्तव भन्ने ढङ्गले जाने कुरा लियो अरू किन नबोल्या त होइन। पार्टीको महासचिव बोल्नु पर्दैन, पार्टीको महासचिव त्यही हुनुहुन्थ्यो त होइन। पार्टीको महासचिव हुनुहुन्थ्यो, सचिवहरू हुनुहुन्थ्यो, अरू पदाधिकारी साथीहरू हुनुहुन्थ्यो, अरू मन्त्रीहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ बोल्नु, उहाँहरूले चाहिँ यो त गम्भीर कुरा भयो, यो त दलितवासीको कुरा होइन, त मानवतामाथिको हामी सबैमाथिको अन्याय हो। यस्तो कुरो चाहिँ हामीले गर्ने हो भने भोलि हामी पार्टी जाने जनताका बिचमा कसरी जान्छौँ भनेर आम रूपमा सबै पार्टीका कार्यकर्ता नेताले चाहिँ त्यो कुरा गरेको भए ओहो यो पार्टी त हाम्रो हो भने जस्तो हुन्थ्यो होइन। हुँदा त के भयो त भन्दाखेरि त्यो चाहिँ दलितको मुद्दा जस्तै भन्नु अब तपाईँको थाहा छ अब अरू ठाउँहरूमा पनि चाहिँ त्यस्ता खालका जाने हाम्रो चाहिँ यो मुद्दामा दलितको मुद्दा हुँदा दलितहरूले मात्र देशव्यापी रूपमा आन्दोलन भएको छ। अब कतिपय साथीहरूले चाहिँ दलितका चाहिँ झोलीहरू के भरौटीहरू भनेर भन्नुहुन्छ। ए बाबा दलितहरूले आवाज त उठाएको हो नि त, पुग्दैन त कुरा उनका कुरा चाहिँ पुग्दैन। नपुगेपछि ल एकछिनका लागि जस्तै रूपलाल विश्वकर्माजीहरूले चाहिँ यस्ता पार्टीसँग काहीँ गर्दैन भने अर्को पार्टी खोल्नुभयो, बिचरा अब पार्टी पनि स्थापित भएन नि। अब हाम्रो जाने विश्वनाथ पासवानजीले चाहिँ एउटा परीक्षण गर्नुभयो होइन, उहाँ व्यक्तिगत रूपमा त मन्त्री हुनुभयो तर आम रूपमा त केही गर्न सकिएन नि त। त्यस कारणले गर्दा हाम्रो जनसङ्ख्याको जाने वस्तुगत अवस्था, हाम्रो जाने शक्तिको वस्तुगत अवस्था, अब हामीले त नेपालका चाहिने नेपाली कम्युनिस्ट जस्तो एउटा ऐतिहासिक पार्टी, नेपाल कम्युनिस्ट पार्टी जस्तो एउटा चाहिँ के भन्छ साम्यवादसँग चाहिँ जोडिएको एउटा पार्टी, यस्ता खालका पार्टीहरूबाट चाहिँ हाम्रो मुक्ति हुन्छ भन्ने सिद्धान्तका आधारमा हामी अगाडि बढिरहेका छौँ। हाम्रो आफ्नै मात्र शक्ति निर्माण गरेर चाहिँ हामी आफ्नै अर्को पार्टी बनाउन सकिया भए त समौत्या यस्ता घटनामा चाहिँ हाम्रा पुलिस हुन्थ्यो होला, हाम्रा चाहिँ प्रहरी हुन्थ्यो, के भन्छ प्रशासन हुन्थ्यो होला, त्यो त सम्भव छैन हाम्रोबाट। नभएपछि हामीले के गर्ने त भन्दाखेरि ती चाहिँ के भन्छ सुभाष नेमाङहरूलाई रूपान्तरण गर्ने हो, अग्नि खरेलहरूलाई
रूपान्तरण गर्ने हो। त्यो रूपान्तरण गर्नका लागि हामीले चाहिँ त्यस्ता पार्टी रोजेका हौँ। कही साथीहरूले नेपाली कङ्ग्रेस रोज्नु भयो होला, अर्काले राप्रपा केही रोज्नु भयो होला। ती पार्टीबाट चाहिँ हामी गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। तर भइदियो के त भन्दाखेरि ती पार्टीका जसले हामीले रूपान्तरण गर्नुपर्ने हो ती पार्टीका मान्छेहरू चाहिँ नि यो मुद्दालाई चाहिँ त हल्का ढङ्गले होइन, जस्तै 46 सालको परिवर्तन हुँदाखेरि चाहिँ त्यो बेला के भयो त भन्दाखेरि राजतन्त्रको अन्त्य भयो। राजतन्त्रको अन्त्य त भएन, जो पञ्चायती व्यवस्थाको अन्त्य भयो भने बेलामा यो चाहिँ यत्रो वर्ष नलाग्नु पनि सक्थ्यो नि। त्यसपछि 62-63मा आइसकेपछि अनि अरू सबै परिवर्तन भयो, पञ्चायत गयो, राजा गयो, सबै गयो। ए बाबा यो जातीय छुवाछुत पनि गयो भने चाहिँ घोषणा गर्न सक्थ्यो नि त। त्यो बेला त्यो गरेन। त्यो हामीले चाहिँ जुलुस निकाल्नु पऱ्यो, नारा गर्नु पऱ्यो, अनि जेठ 21 गते बल्ल एउटा घोषणा त गर्यो, तर कार्यान्वयन फेरि जस्ता तस्तै छ होइन। खालि त घोषणा गर्दा पुस्तकले त काम गर्दैन। नेपालको संविधान त एउटा पुस्तक नै हो। त्यो पुस्तक आफैले त काम गर्दो रहेछ, त्यो ऐन चाहिँ आफैले त काम गर्दो रहेछ। त्यो ऐन अनुसारको कारबाही गर्न लागि त कर्मचारी समिति त त्यही ढङ्गको रूपान्तरण हुनु पऱ्यो होइन। प्रहरी प्रशासन त्यही ढङ्गको रूपान्तरण हुनु पऱ्यो। गाउँको एउटा मन्दिरमा पूजा गर्न गयो, पूजा गर्न त्यहाँको पुजारीले दिँदैन, त्यो पुजारीका विरुद्धमा उजुरी हाल्यो भने त्यो डिएसपी साहबले प्रहरीले के गर्छ भने 7 दिनसम्म त्यसले उजुरी लिँदैन। जुलुस नारा धर्ना अथवा यो सामाजिक सञ्जाल मार्फत ठुलो दबाब सिर्जनापछि बल्ल बल्ल चाहिँ उ गर्छ, के भन्छ उजुरी लिन्छ। त्यो उजुरी लिँदाखेरि के भने प्रमाण एकदम कमजोर भइसकेपछि उजुरी लिन्छ होइन। अनि प्रमाण कमजोर बनाउने गरिकन त्यहाँ विभिन्न चलखेलहरू हुन्छन्। यस्ता कृष्णगोपालजीहरू धेरै हुन्छन् नि गाउँमा पनि हो। त्यस्ताहरूले चाहिँ त्यो प्रमाण चाहिँ कमजोर बनाइसकेपछि अनि पछि मुद्दा लास्टमा तपाईँको प्रमाण पुगेन, त्यो खारेज गर्यो। अब भन्नु काली के अरे जुम्लामा गाउँपालिकाको वडा अध्यक्ष, निर्वाचित वडा अध्यक्ष होइन, गाउँपालिकाको निर्वाचित वडा अध्यक्षले आफ्नो कार्यकक्षमा बोलाएर के भन्छ कुकुर तिमीले चाहिँ मैले चाहिँ विकासको लागि छुट्याएको पैसामा तैँले प्रश्न उठाउने, तिमी कुन जातको थाहा छैन भनेर थर्कायो होइन। दोस्रो दिन आफ्नो छोरालाई ल्याएर छोरा माटोमा उसलाई आक्रमण गराएर कुटपिट गर्यो, गाली गर्यो। अनि उसले त्यो उजुर लिएर चाहिँ प्रहरी कहाँ जाँदाखेरि चाहिँ वडा अध्यक्षको पनि कहाँ वडा अध्यक्षका विरुद्ध अनि कहाँ उजुरी दर्ता गर्ने हो, तपाईँ मिल्नुहोस् भनेर प्रहरीले दर्ता गरिदिएन। नगरिदिएपछि उसले मिडिया मार्फत अहिले सार्वजनिक भएर एकदम उ भइराखेको छ। अस्ति जाने यहाँ माथि सिन्धुपाल्चोकको जाने एउटा गाउँपालिकामा पनि त्यहाँ जाने एउटा वडा अध्यक्ष होइन, हाम्रो मुक्ति समाज केन्द्रीय सदस्य हुनुहुन्छ सुभाष सुन्दास भन्ने होइन, उहाँमाथि पनि त्यस्तै खालको कुटपिट गरियो। यसले गर्दाखेरि के त भन्दाखेरि स्वयं पार्टी जुन सत्तामा छ, जुन आफूले विश्वास गरेको सिद्धान्तले, अब त्यही भएर चाहिँ के त भन्दाखेरि यी व्यक्ति हुन्। यी जो मान्छेहरू अपराध गरिराखेका छन् यी त व्यक्ति हुनुपर्ने हो नि होइन। व्यक्तिको कुनै जात हुँदैन, धर्म हुँदैन, पार्टी हुँदैन, गुट हुँदैन, केही पनि हुँदैन है, कुनै समुदाय हुँदैन हो। यस्तो कुरा बुझेर चाहिँ पार्टीका नेताहरूले त्यो अपराधी भएपछि अब अपराधीलाई कारबाही गर्नुपर्छ। त्यो दलितले कारबाही गर्ने होइन कि हाम्रो सिङ्गो पार्टीले यसलाई कारबाही गर्नुपर्छ भन्ने दृष्टिकोण निर्माण गर्न सक्दा अब जोसुकै पार्टीमा भयो भने त्यसरी नै कारबाही हुन्थ्यो। अब यहाँ त के हुन थाल्यो त भन्दाखेरि अब एमाले काङ्ग्रेसलाई दोष दिने, काङ्ग्रेसले माओवादीलाई दोष दिने, अर्कालाई दोष दिने, मानौ हाम्रो पार्टी त एकदम शुद्ध जाने छ कि भने जस्तै खालका जाने गतिविधिहरू हाम्रो बिचमा भए। अब यहाँले भने जस्तै अब दलितहरूको जाने एउटा जाने आन्दोलन निर्माण गर्नेलाई निर्णायक बनाउने, जबसम्म सम्झौता हुँदैन तबसम्म नछोड्ने भन्ने ढङ्गले पनि जान सकिन्थ्यो। अब यसले चाहिँ हामीलाई जाने 2-3टा कुराले जाने असर पारेको छ। एउटा चाहिँ हामीलाई चाहिँ यो संविधानमा हामीले समानुपातिको व्यवस्था गरिदियौँ होइन। अनि त्यो समानुपातिक पाएपछि मान्छेले ल यसपालि त सांसद त पक्का मै हुन्छु कि क्या हो भने जस्तो होइन मान्छेमा त्यस्तो बन्न थालेको छ होइन। अनि त्यसपछि अब यसो अब भनौँ न अब हामीले हरेक वडामा एकजना दलित महिला ल्याउने भन्ने कुरा हुने बित्तिकै आफू नभए बुढी भए पनि सदस्य पो बनाउन सकिन्छ क्या हो भन्ने लाग्यो त्यसलाई होइन। अनि त्यस पछाडि प्रदेशमा प्रदेशको त मन्त्री पो भइन्छ क्या हो भन्ने लाग्यो। यत्र आयोगहरू होइन, यत्र आयोगहरूमध्ये कुनै आयोगमा पुगा जान पाइन्छ कि भन्ने कतिपय लाग्यो। अनि यसले चाहिँ के त भन्दाखेरि एकदम हामीले जे मागेका थियौँ त्यो दिएन। यसो दिया जस्तो गरेपछि त सबै लोपिने खालको चाहिँ स्थितिमा आइपुग्यो। भनेपछि यहाँले भने जस्तै जुन संविधानमा समानुपातिक व्यवस्था गरेको छ, विशेष गरेर अहिले ठ्याक्कै मैले जोड्न चाहेँ जुन अहिले कोठासँग कोटाको कुरा पनि जोडिएको छ नि त, दलितहरूलाई आरक्षण दिएको छ, उनीहरू चाहिँ यसरी समानुपातिकबाट उनीहरूले हामीले भन्दा धेरै अधिकार लिएको छन्। अनि त्यस हुँदाखेरि संविधानमै यो दलित भनेर चाहिँ लेखिएको छ र हामीले दलित भन्दा चाहिँ अनि उनीहरूले फेरि हामीमाथि अपमानित भयो भनेर मुद्दा लगाउनु गलत हो र उनीहरूलाई चाहिँ यति धेरै आरक्षण छ भनेर चर्को एक खालको एउटा सोसल मिडियामा त त्यसले व्यापक रूपमा चाहिँ एउटा बहस जस्तै बनिरहेछ नि त हो। अनि यस्तो कुरामा चाहिँ मलाई त एकदम त्यस्ता मान्छेहरूदेखि दया लागेर आएको छ हेर्नुहोस् होइन। वास्तवमा यो मैले पनि धेरै ठाउँमा सुनेको छु। अब तपाईँ भन्नुहोस् रूपा सुनारले म तिम्रो नेपाल सरकारबाट यो कोठा चाहिँ मैले कोटामा पाएँ, अब यो कोठा मलाई देऊ भन्नु त गएको होइन होइन। अर्को कुरा यहाँ रूपा चाहिँ
प्रधान अथवा रूपा चाहिँ जोशी अथवा श्रेष्ठ भन्ने कोही मान्छे चाहिँ त्यहाँ गएको भए 5,000 तिर्ने, अनि त्यो रूपा सुनाले 2,000 कोटा मार्फत पाएर 3,000 मिना भएर त गएको पनि होइन। उसले त जति जाने अरूले तिर्छ त्यति म पनि तिर्छु भनेर गएको होइन। जति अरूले जाने आफ्नो के अरे मान्छे मापदण्ड पुरा गर्छ त्यो मापदण्ड म पनि पुरा गर्छु भनेर जानुभयो उहाँ त होइन। एउटा हो। दोस्रो कुरा चाहिँ यहाँले भने जस्तै कोटालाई कोठासँग जोडेर जुन खालको त्यो यसो हिज्जे मिलाउँदा त यसो मिला जस्तो त देखिन्छ। तर कोटा भनेको चाहिँ नि राज्यको साधन स्रोतको उपलब्धता भएको बेलामा उसँग भएको बेलामा उसले चाहिँ गरिब पछाडि पारेका समुदायका लागि त्यस्तो खालको सकारात्मक विभेद गर्न सक्छ। तर जातीय छुवाछुत र भेदभाव भनेको त म अब सरकारसँग चाहिँ अहिले पुलिस पनि छैन, प्रहरी पनि छैन, केही पनि छैन, म यसपालि जाने अब छुवाछुतलाई जाने म फेरि कन्टिन्यू गर्छु भन्न पाइन्छ र पाइँदैन नि। त्यो जातीय छुवाछुत भनेको मौलिक हक हो। त्यो मौलिक हकलाई चाहिँ संसारभरिमा चाहिँ अहरणीय हक भनेर भनिन्छ। त्यो हकलाई चाहिँ कुनै पनि शक्तिले सङ्कटका लाए पनि त्यो मौलिक हक चाहिँ तलमाथि गर्न पाइँदैन। त्यो जातीय छुवाछुत मौलिक हक हो, धारा 24 मा लेखेको छ। तर सकारात्मक विभेदको कुरा भनेको चाहिँ नि मौलिक हक होइन। त्यस कारणले गर्दाखेरि त्यो सकारात्मक विभेदको कुरा चाहिँ नि अर्को कुरा सकारात्मक विभेद भनेको त हाम्रो चाहिँ अहिलेको संविधानमा आरक्षण सम्बन्ध नेपालको दलित मुक्ति आन्दोलनले चाहिँ त्यो चाहिँ के भन्दा नेपालको दलित मुक्ति आन्दोलनले माग गरेको कुरालाई चाहिँ सरकारले पुरा नगरेको त एउटा त्यो आरक्षण पनि थियो हो। हामीले आरक्षण के भनेको थियो भन्दाखेरि कर्मचारी क्षेत्रमा आरक्षण दियो, न्यायपालिकामा आरक्षण दियो, राजनीतिमा आरक्षण दियो, आर्थिक क्षेत्रमा आरक्षण दियो भने त हामीले त प्याकेज दियो भनेको थियौँ नि त। तर चाहिँ नि त्यो अहिले आरक्षण त दलितहरूका लागि त्यस्तो आरक्षणको कुनै पनि संविधानको कुनै पनि धारामा त्यस्तो व्यवस्था छैन। खालि के अरे एकजना हरेक वडाबाट दलित महिला जाने वडा सदस्य हुने भन्ने त्यो कानुनको व्यवस्था हो होइन। अरू जाने कर्मचारीहरूलाई जाने 45लाई 100 मानेर चाहिँ त्यसको चाहिँ 15% कति कति 9% दिने त्यो पनि कानुनी व्यवस्था हो। यसले गर्दाखेरि ए बाबा संविधानमा दलित लेखिया कारणले छुवाछुत भएको भए 47 सालको संविधानमा त थिएन त दलित होइन। दलित भन्ने शब्द 47 सालको संविधानमा त थिएन, त्योभन्दा अगाडिका 4वटा संविधानमा पनि थिएन होइन। संविधानमा भएको भने त यही संविधानमा मात्र हो। त्यो यदि संविधानमा लेखेका आधारमा छुवाछुत गर्ने भयो भने त खसाले पनि त लेखेको छ संविधानमा, त्यो खसालेलाई पनि छुवाछुत गरे हुन्थ्यो नि त होइन। अब केही साथीहरूले के भन्नुहुन्छ त भन्दाखेरि अब जातका आधारमा होइन वर्गका आधारमा चाहिँ आरक्षण दिनुपर्छ भन्ने चाहिँ पनि अहिले चाहिँ धेरै आएको छ। हाम्रै कतिपय साथीहरूले पनि त्यो तर्क गर्न थाल्नु भएको छ। यदि त्यो कुरा सत्य हो भने त ल ठिक छ, वर्गका आधारमा आरक्षण दिने हो भने होइन, अनि वर्गका आधारमा छुवाछुत गर्नु पऱ्यो नि त होइन। एकदम चाहिँ भिख माग्ने अथवा चाहिँ पूजापाठ गरेर घर घरमा चाहिँ मागेर हिँड्ने जाने बाहुनलाई पनि छुवाछुत गर्नु पऱ्यो त्यसो भए होइन। अलिकति सम्पन्न भएको चाहिँ सुन चाँदी कमाउने ठुलो दलितलाई छुवाछुत गर्नु भएन। अनि त्यो बाहुन क्षेत्री अथवा यस्ता खालका जो छन् जो चाहिँ गरिब छन् ती गरिबहरूलाई चाहिँ छुवाछुत गर्नु पऱ्यो होइन। अनि ती बाहुन क्षेत्री जेसुकै भए पनि अनि एउटा स्तर भएका चाहिँ आर्थिक रूपमा सम्पन्न भएका मान्छेहरूलाई चाहिँ छुवाछुत गर्नु भएन। तर हाम्रो त अरबपति दलित भयो भने पनि त्यसमा त छुवाछुत भएको छ। तिनै रूपा सुनाको कुरा गर्ने हो भने ती रूपा सुना हेर्दाखेरि पनि राम्रै छन्, पढ लेखेकी छन्, एउटा पत्रिका एउटा स्थापित पत्रिका के भन्छ जाने सञ्चार क्षेत्रकी जाने अब प्रतिनिधि हुन् होइन। अनि उनी जाने काठमाडौँमा डेरा लिएर जाने बगैँचा आफ्नो आमालाई समेत राखेर जाने कोठा भाडा तिरेर बस्छु भन्ने उनलाई के भन्छ एउटा आँट छ। अनि त्यस्तो मान्छेलाई जाने अनि तिन वर्गीय हिसाबले त होइन अरू नेवारहरूभन्दा त राम्रै होला नि त होइन र, अथवा अरू त्यो सरस्वती प्रधानभन्दा पनि राम्रो हुनसक्छ उनको स्थिति। त्यसले गर्दाखेरि यो चाहिँ जातका आधारमा छुवाछुत गर्ने, जातका आधारमा भेदभाव गर्ने अनि वर्गका आधारमा चाहिँ आरक्षण लिने भन्ने कुरा चाहिँ यो बेकारको कुरा हो। अर्को कुरा यो आरक्षण भनेको नेपालको यो विश्वव्यापी एउटा जाने फिनोमेनन हो। विश्वभरिमा चाहिँ यस्तो हुन्छ। चाइना जस्तो कम्युनिस्ट कन्ट्रीमा त्यहाँका अल्पसङ्ख्यकहरूलाई जाने एक खालको चाहिँ अफर्मेटिभ एक्सनको व्यवस्था छ। अमेरिका जस्तो ठाउँमा सकारात्मक विभेदको व्यवस्था तपाईँलाई थाहा छ नि। पोहोर साल रुकुम पश्चिमको घटना घट्ने बेलामा अमेरिकामा एकजना कालो जातिको मान्छेलाई जाने त्यहाँको सरकारी प्रहरीले मार्दाखेरि 1 वर्षसम्म त काला जातिका नाममा भएका चाहिँ त्यस्ता स्ट्याचुहरूदेखि लिएर त्यस्ता कानुनहरू सबै संशोधन गर्यो उसले होइन। 1 वर्षपछि अदालतले चाहिँ 22 वर्षको अस्ति सजाय चाहिँ गर्यो होइन। अनि त्यस्तो देशमा त्यस्तो गर्छ भने हामी कहाँ चाहिँ यो चाहिँ स्वाभाविक हो भने ठान्दिने होइन। त्यसले गर्दाखेरि अब सरकारको कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीज्यूले कहिलेकाहीँ एकदम ठुलो चाहिँ गौरव गरेर चाहिँ मैले चाहिँ एसिड काण्डमा चाहिँ मैले कानुन बनाएँ भनेर भनिदिनुहुन्छ होइन। हो एसिड काण्डमा त एकजना मान्छे पऱ्यो, एउटा बहिनी पऱ्यो, ती बहिनीको चाहिँ स्वास्थ्य लाभको कामना गरौँ होइन उहाँको चाहिँ भयो। तर त्यो जस्तै हजारौँ चाहिने मतलब महिला दलितहरू चाहिँ के अरे रूपाहरू चाहिँ अहिले चाहिँ अपमानमा भएको छ नि। तिनका लागि विशेष खालको कानुन ल्याउनु पर्दैन सरकारले, विशेष खालको कुनै घोषणा गर्नु पर्दैन। जस्तै पोहोर साल रुकुम पश्चिममा 6 जनाको चाहिँ एउटा सामूहिक हत्या भयो। अनि मधेसमा मैले भने अघि 22-25 जना जाने युवा दलितहरूको चाहिँ हत्या भयो। अहिले पनि जाने पश्चिमको सम्झना विगतदेखि देशभरिमा घटना घटेकै छन्। अब अस्तिको चाहिँ अब भोजपुरको त्यो ठटाल भाइको कुरा भइहाल्यो। यस्ता खालका चाहिँ अब अजित मिजारको अहिले पनि लास्ट चाहिँ टिचिङमा छ। यस्ता घटनाका आधारमा
यो घटना अब घट्न नदिनका लागि यस्तो खालको विशेष कानुन ल्याउने, यिनका लागि यस्तो खालको कार्यक्रम, नीतिगत कार्यक्रम र बजेट ल्याउने भनेर अब कम्युनिस्ट पार्टीको 3-3वटा बजेटहरू, नीतिगत कार्यक्रमहरू आयो यो बिचमा, होइन? संसार बुझेको अर्थमन्त्री हुनुहुन्थ्यो, संसार बुझेका नेताहरू हुनुहुन्थ्यो, तर दलितका लागि के गर्ने भन्ने कुरा एउटा त्यो भगत सर्वोज विश्वकर्मा प्रतिष्ठान भन्ने एउटा जाने गैर सरकारी संस्थालाई जाने संस्थासँग सम्बन्धित भएर जाने एउटा गर्नु बाहेक, होइन? अनि अरू जाने दलित विकास समिति खारेज भए जस्तै छ, बाजे विकास बोर्ड खारेज भए जस्तो छ, मधेसी दलितका लागि केही गरेकै छैन, होइन? अनि त्यसपछि दलितहरूको लागि चाहिँ उन्नति र प्रगतिका यत्र हामीले आवाज उठाएछौँ, सरकारमा भावनामा ज्ञापन पत्र बुझाएछौँ, सुझाव दिएछौँ, होइन? तर पनि कहीँ पनि केही पनि सुनाइ नभएपछि अब त्यो संविधानको पुस्तकले चाहिँ आफै काम गर्ने त होइन, होइन? त्यसले गर्दाखेरि यो दलितहरूप्रतिको दृष्टिकोण, दलितहरूलाई कसरी चाहिँ उत्थान र विकास गर्ने भन्ने एउटा दीर्घकालीन योजनाको अभावबाट यो अहिले सबै कुरा भएको छ। यहाँले भने जस्तै दलित समुदायका मान्छेले मात्र बोल्नुपर्ने स्थिति चाहिँ दलितहरू जाने अब निर्णायक भइदिए भए त उनीहरू जुरुक्क उठेर एउटा निर्णय गर्थे, तर त्यो निर्णायक पनि भएन। जस्तै मधेसको जस्तो एकै ठाउँको जाने अब प्रदेश नम्बर 2मा मात्र केन्द्रित भएर उनीहरूको जस्तो एउटा शक्ति भएको भए, होइन? त्यो पनि एउटा जाने निर्णय हुन सक्थ्यो। तर दलितहरू त देशभरि छरिएर रहेको अवस्थामा छ र उनीहरूले जाने त्यस्तो निर्णायक खालको चाहिँ काम गर्न सकिने स्थिति भएन। त्यसलाई फेरि जाने त्यो कम्युनिटीको जाने एउटा दलित समुदायको मात्रले जाने यो हल गर्ने कुरा भएन। यसलाई त एउटा राष्ट्रव्यापी एउटा राजनीतिका माध्यमबाट समाधान गर्नुपर्ने छ। यद्यपि यहाँले भने सत्य के हो त भन्दाखेरि हामी जब त्यही दलित आन्दोलनका लागि, दलित समुदायको उन्नति र प्रगतिका लागि जाने नेता भइखाएका छौँ भने हाम्रो चाहिँ ड्युटी त त्यो चाहिँ पुरा गर्ने नै हो, होइन? आज मात्र मैले सुने नेपालगञ्जतिर चाहिँ पूजन विश्वकर्मा तपाईँहरू जस्तै सञ्चारकर्मी हुनुहुन्छ क्यारे, पहिला दलित विकास समितिको रेडियो चलाउनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो मुक्ति समाजको सङ्गठनको केन्द्रीय समितिबाट राजीनामा दिनुभएछ, होइन? रूपा सुनार लगायतका देशव्यापी घटनामा तपाईँहरूले कुनै पनि जाने पहल कदमी नगरे हुनाले म राजीनामा दिन्छु भनेर उहाँले लेखिदिनु भएछ आज, होइन? मैले यसो बिहान फेसबुक हेरेको थिएँ। अब कतिपय साथीहरू त्यस्तो पनि गर्नु छ, होइन? अब हामीले पनि कहिलेकाहीँ पार्टीमा यस्तो भयो भने र तिम्रो पार्टीमा हामी बस्दैनौँ भनेर घुर्की लगाउने हो कि राजीनामै दिने हो कि त्यस्तो खालको चाहिँ कामहरू पनि नगर्ने हो भने, होइन? अब एउटा चुनौती त खडा गर्नुपर्छ, त्यो तपाईँले भने सत्य हो। त्यसैले पनि मदन भण्डारीले के भन्नुभएको थियो त भन्दाखेरि दलितहरूको मार्क्सवादीहरूले दलितहरूको सङ्गठन बनाउँदैनन्, तर नेपालको परिप्रेक्ष्यमा नेपाललाई चाहिँ उहाँले चाहिँ त्यो जनताको बोल्दैन बादलाई मार्क्सवादको सृजनात्मक प्रयोग भनेर चाहिँ भन्नुभयो। संसारको अनुभवको आधारमा नेपाली समाजलाई सुहाउँदो खालको मार्क्सवाद चाहियो भन्नेका आधारमा दलित पनि नेपालको एउटा सृजनात्मक कुरा हो। दलित समुदायको उन्नति र प्रगतिको कुरा पनि नेपालको एउटा विशेषता हो। यो समस्या हल गर्नका लागि हामीले चाहिँ हाम्रो भातृ सङ्गठन, हाम्रो राजनीतिको काम चाहिँ दलितहरूका बिचमा पुर्याउनका लागि एउटा चाहिँ सङ्गठन खोलौँ भन्नुभयो, होइन? तर त्यो सङ्गठन आफ्नो चाहिँ सङ्गठनिक रूपबाट आफ्नो विधानअनुसार चल्छ, त्यो स्वायत्त हुन्छ। राजनीतिक रूपबाट विचारधारात्मक हिसाबले त्यो नेकपा एमालेसँग आबद्ध हुन्छ र नेकपा एमालेको विचारअनुसार चल्छ भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि मुक्ति समाज चाहिँ आफूले चाहिँ आफ्नो जाने जातीय समुदायको चाहिँ हकितका लागि चाहिँ लड्न स्वतन्त्र छ, स्वायत्त छ, ऊ आफ्नो विधानअनुसार चल्छ, होइन? त्यो सङ्गठनले चाहिँ कहिलेकाहीँ आफ्नै पार्टीका चाहिँ कतिपय अनुशासनका पर्खालहरू भत्काउन सक्छ, होइन? त्यस भएर मेरो नेतृत्वको चाहिँ मुक्ति समाजले देशका 77 जिल्लाबाट आफ्नै मन्त्रीको चाहिँ के अरे राजीनामाको माग गरे हो, होइन? त्यस कारणले त्यो कुरा बुझेर चाहिँ हामीले अगाडि बढ्ने हो भने यो समस्या हलको नजिक पुग्न सक्छ। फेरि पनि म भन्छु हाम्रा पार्टीका नेताहरूलाई, जस्तै बिपी कोइरालाले चाहिँ 60 सालमा चाहिँ क्रान्ति गर्दाखेरि एउटा राजनीतिक स्वतन्त्रताको कुरा गर्नुभयो, अर्को चाहिँ आर्थिक स्वतन्त्रताको कुरा गर्नुभयो, आर्थिक सशक्तिकरणको कुरा गर्नुभयो, त्यो सामाजिक कुरा उहाँले पनि छुट्याउनु हो, होइन? त्यही कारणले गर्दाखेरि के भयो त भन्दाखेरि नेपालका राजनीतिमा कुरा गर्दाखेरि काङ्ग्रेससँग चाहिँ विचारधारा मिल्ने साथीहरूले चाहिँ यो लोकतन्त्र आउँछ, आर्थिक स्वतन्त्रता हुन्छ, आर्थिक रूपबाट मान्छे सम्पन्न हुन्छ, त्यसपछि चाहिँ राजनीतिक स्वतन्त्रता भएपछि दलितहरूको समस्या हल हुन्छ भन्नेमा लानुभयो। कम्युनिस्ट विचारधाराका मान्छेले यो वर्ग समस्या हो, वर्गीय समस्या हल हुन्छ, आर्थिक रूपबाट मान्छे धनी हुन्छन्, त्यसो भए त आर्थिक रूपबाट चाहिँ करोडपति अरबपति काठमाडौँमा घर बगा दलित पनि भइसक्यो नि त। अब त खै त तिम्रो त जातीय स्वास्थ्य त अन्त्य हुँदैन त, होइन? हो, यो कुरालाई चाहिँ नेपालको राजनीतिले पनि यो मुद्दालाई सही ढङ्गले चाहिँ विश्लेषण गर। उनले यसको व्याख्या त राम्रै गरेका छन्, दलित मुद्दा यसरी हल हुन्छ भन्ने व्याख्या त राम्रो छ, तर त्यसलाई परिवर्तन गर्ने कुरा उहाँहरूले चाहिँ गर्नु भएन। किन परिवर्तन गर्ने कुरा त बजेट मार्फत हुनु पर्यो, स्थानीय सरकार मार्फत हुनु पर्यो, होइन? अब अहिले त सहिलो पनि छ, स्थानीय सरकारले आफ्नो वडालाई, आफ्नो गाउँपालिकालाई हामी छुवाछुत बनाउँछौँ, यहाँ कसैलाई छुवाछुत गऱ्यो भने खबरदार भनेर कारवाही गर्न सक्छ नि त। आखिर सबैले गर्ने हो भने त 753 वटा नै छन् स्थानीय तहहरू, तर त्यो चाहिँ गरेन। उनीहरूले यो मुद्दालाई चाहिँ प्राथमिकतामा राख्दै राखेनन्। हामीले पनि राख्नका लागि जाने त्यो हाम्रो शक्ति पनि पुगेको छैन। जस्तो सबैको मूलनीति राजनीति भनेर धेरै जनयुद्धकालदेखिबाट दलित समुदायहरू राजनीतिमा कुनै न कुनै ठाउँबाट जोडिनु भएको छ र एउटा योगदान पनि पुर्याउनु भएको छ। तर विभिन्न पार्टीका सरकारहरू आए,
धेरै नीति नियमहरू पनि बने, तर चाहिँ दलित समुदायमाथि चाहिँ हुने हत्या, हिंसा र विभेद चाहिँ यसले चाहिँ सधैँ निरन्तरता अझै बढ्दो क्रममा चाहिँ पाइराख्यो। जस्तो यहाँले भने जस्तै यो नेकपा एमालेको मात्रै कुरा नभएर जुन पार्टी पनि सरकारमा आउँदा कहिले चाहिँ बहुमतकै सरकार हुँदाखेरि पनि तर दलित समुदायको लागि त्यस्तो स्पेसल कुनै ठोस कार्यक्रम अभियान या चाहिँ यो विभेदलाई न्यूनीकरण होइन अन्त्य गर्नको लागि चाहिँ कुनै पनि त्यो सत्तामा रहँदाखेरि कुनै पनि ती पार्टीका नेताहरूले र एउटा यो सरकार चाहिँ जिम्मेवार बनेको पक्कै पनि होइन त। होइन, त्यही मैले अघि पनि भने एउटा त सरकारभन्दा म पहिला पार्टीमा जान चाहन्छु। पार्टीमा महिलाहरूमाथि हुने अन्यायहरू, हत्याहरू, हिंसाहरू, महिलाहरूमाथि भएका उत्पीडनहरूलाई चाहिँ बाहिर ल्याउने, त्यो उत्पीडनहरूलाई समाधान गर्ने, त्यसका लागि आवश्यक कानुन बनाउने, यो सबै गर्ने कुराको नेतृत्व चाहिँ महिला सङ्गठनहरूले गर्नुपर्ने हो राजनीतिक रूपबाट, त्यो पार्टीभित्र होइन। दलितहरूमाथि भएका अन्याय अत्याचार, दलितहरूमाथि जति पनि चाहिँ अन्याय अत्याचार हुन्छन् त्यसको समाधान गर्ने र त्यसका लागि वैकल्पिक प्रोग्रामहरू बनाउने काम पनि पार्टीको हैसियतले जाने अब मुक्ति समाज जस्ता दलित सङ्गठनहरूले गर्नुपर्ने हो होइन। अनि त्यस पछाडि चाहिँ युवाहरूसँग सम्बन्धित, विद्यार्थीहरूसँग सम्बन्धित, जनजातिहरूसँग सम्बन्धित उनीहरूको ठाउँबाट चाहिँ उनीहरूले नीति निर्माण गर्ने, त्यसलाई स्वामित्व ग्रहण गर्ने खालको चाहिँ काम चाहिँ हुनुपर्ने सैद्धान्तिक कुरा हो। तर अहिले भइदियो के त भन्दाखेरि तपाईँले भने जस्तै पार्टीमा जसको चाहिँ वर्चस्व छ त्यो पार्टीका नेताहरू जुन एउटा पृष्ठभूमिबाट आएका छन् उनीहरूले चाहिँ अरूका मुद्दाहरूलाई चाहिँ आफूले हामीले जानेकै छ, ल ठिक छ यसो दुईवटा कार्यक्रम राखिदिउँला। अहिले त हुँदा त के हुन थाल्यो भन्दा एक व्यक्ति एक प्रोजेक्ट जस्तो गाउँमा यसो बाटो बनाइदिने, एउटा मन्दिर बनाइदिने, एउटा चाहिँ के छोरालाई जागिर दिने, त्यस्तो गरिदिएपछि कार्यकर्ता चुपचाप लाग्ने, यसो एउटा ठेक्का जाने 8-10 लाखको ठेक्का पायो भने 7-8 लाख रुपियाँ खर्च गरेर 2-3 लाख रुपियाँ चाहिँ बचाएर चाहिँ आफू चाहिँ जीविकोपार्जन गर्ने, त्यो ठाउँमा चाहिँ राजनीति पुगिसकेपछि अब यो यस्ता खालका सामाजिक मैले भने नि यो जातीय छुवाछुत र भेदभाव जस्तो कुरालाई पार्टीले अभियान बनाएर महिला, युवा, विद्यार्थी, सामाजिक यो सबै चाहिँ मिलेर चाहिँ यो अभियान यो वर्ष सक्ने होइन। जस्तै हाम्रो पार्टीको 9 महाधिवेशनमा चाहिँ नि यो जातीय छुवाछुत भेदभाव, महिला हिंसा लगायतका चाहिँ मुद्दाहरू भनेको चाहिँ सामन्तवादको अवशेष हो। सामन्तवाद आजदेखि समाप्त भयो, अब पुँजीवादको प्रारम्भिक चरणमा हामी सुरुवात गऱ्यौँ। अब चाहिँ नि सामन्तवादका अवशेषहरू जुन छन् यी अवशेषहरू हामी चाहिँ नि 5 वर्षभित्र समाप्त गर्छौँ भनेर लेख्यो नि त। त्यत्रो कम्युनिस्ट पार्टीको महाधिवेशनले गरेका निर्णयलाई अब आफू सरकारमा भए बेलामा सरकार मार्फत त्यो काम पुरा गर्ने गरिकन लाग्नु पर्दैन, आफ्नो पार्टी जाने त्यो अभियानमा लाग्नु पर्दैन होइन। त्यो कुनै पनि खालको त्यस्तो अभियान चाहिँ कहीँ पनि गर्दैन होइन। पार्टीका तर्फबाट एउटा औपचारिक रूपमा विज्ञप्ति पनि आउँदैन होइन। ल हाम्रो चाहिँ नि यो चाहिँ कुनै व्यक्तिले गरेको कुरालाई चाहिँ हामी चाहिँ क्षम्य, यो अपराधलाई चाहिँ क्षम्य मान्दैनौँ, यो चाहिँ अपराध नै हो, दलितहरूमाथि भएको अन्याय अत्याचारमाथि हामी दुखित छौँ, हाम्रो पार्टी चाहिँ यसरी अगाडि बढ्न चाहन्छ, हाम्रो सरकार यसरी बढ्न चाहन्छ भन्न सकिँदैन भने त्यो गर्छ। त्यही कारणले गर्दा तपाईँले भने जस्तै वास्तवमा यो दलितहरूलाई चाहिँ नि यसो दयाका पात्र बनाउने, अलिकति दिया जस्तो गर्ने, एकजना मन्त्री बनाइदिने, 2जना सांसद बनाइदिने, 5जना मान्छेलाई राजनीतिक नियुक्ति दिएपछि दलितको मुक्ति भइहाल्छ कि भन्ने खालको चाहिँ नि एउटा पऱ्यो। त्यसले गर्दाखेरि अहिले संसारभरिमा कहिलेकाहीँ अन्तर्राष्ट्रिय चाहिँ मञ्चहरूमा चाहिँ यसो सुन्छु देख्छु सरकारका रिपोर्टहरूमा हामीले चाहिँ कानुन बनाएका छौँ, संविधानमा मौलिक हक राखेका छौँ, एउटा मात्र होइन 2टा राखेका छौँ, दलित आयोग बनाएका छौँ। यसो हेर्दाखेरि ओहो हाम्रो सरकारले त राम्रै गरिरहेको छ कि जस्तो लाग्छ उता बाहिरबाट हेर्ने हो। तर नेपालमा आउँदाखेरि अथवा चाहिँ हामीले हेर्दाखेरि त रियालिटी त अर्कै छ। त्यस कारणले गर्दाखेरि वास्तवमा मैले अघि पनि भने अब कतिपय मान्छेले के ठान्छन् भन्दाखेरि यो जातीय छुवाछुत भेदभाव भनेको यो त परम्पराबाट आएको, धर्मबाट आएको, संस्कृतिबाट आएको, यो चाहिँ बिस्तारै हल हुन्छ। यदि यो बिस्तारै हल हुन्छ भने किन कम्युनिस्ट पार्टी चाहियो? यो बिस्तारै हल हुन्छ किन काङ्ग्रेस पार्टी चाहियो होइन? माओवादीले त्यत्रो विद्रोह किन गर्नुभयो? दलितहरू लामबद्ध भएर त्यही आन्दोलनमा किन लाग्यो त? बिस्तारै हुन्छ भने त हिजोको चाहिँ हाम्रो बाजेको पालामा जस्तो थियो त्योभन्दा त अहिले त राम्रो भएको छ नि त होइन। यो यिनले बनाएको मात्र त होइन। त्यसो हुनाले चाहिँ यो बिस्तारै आफै हुन्छ भने त म चाहिँ यो गर्छु भने किन अगाडि आउनु पऱ्यो उहाँहरूले होइन। त्यसो हुनाले चाहिँ यो आफै हुने होइन। जस्तै यो राजनीतिक हस्तक्षेपबाट मात्र हुन्छ भन्ने मेरो जाने भनाइ छ कि जस्तै यो नेपालमा चाहिँ 250 वर्षदेखि चल्दै आएको राजतन्त्रलाई जब चाहिँ हामीले जाने गणतन्त्र ल्यायौँ, गणतन्त्र ल्याउने बित्तिकै त्यो गणतन्त्र संसदबाट आजदेखि नेपालमा राजतन्त्र अन्त्य भयो, अब हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ भनेर घोषणा गर्यो होइन जेठ 15 गते। त्यसपछि राजा ज्ञानेन्द्रले झोली झौँटा बोकेर जाने उहाँ त सिकन्दर के अरे निर्मल निवासतिर जानु उहाँले छोड्नुभयो नि त होइन हो। त्यही संसदबाट जातीय छुवाछुत र भेदभाव पनि अन्त्य भयो भनेर चाहिँ घोषणा पनि भयो, कानुन बनाउने, त्यो कानुन पनि अलिकति स्पेसिफिक बनाउने, त्यसको निर्देशिका बनाउने र प्रहरीहरूलाई प्रशिक्षण दिने। त्यस पछाडि जाने ल कुनै पत्रपत्रिका हिजो चाहिँ युवराज सङ्ग्रौला चाहिँ महान्यायाधिवक्ता हुनुहुन्थ्यो उहाँ पहिला, उहाँले भन्नुहुन्थ्यो कञ्चनपुरमा एउटा पत्रिकामा एउटा न्युज देखियो, 12मा अर्को न्युज देखियो, अर्को ठाउँमा न्युज देखियो, त्यो पत्रिकामा न्युज देखे आधारमा पनि मैले प्रहरीलाई चाहिँ टेलिफोन गरेर तुरुन्तै कारबाही गर भने त्यसपछि ती मान्छेहरूलाई कारबाही भयो। अहिले ती मान्छेहरू यस्ता छन् भन्दै हुनुहुन्थ्यो। हो राज्यका तर्फबाट चाहने
चाहने हो भने, राज्यको चाहिँ एउटा प्रशासकले चाहने हो भने यस्ता कुरा धेरै गर्न सकिन्छ हैन। जस्तै हो न रक्सी नियन्त्रणका लागि अरू अभियानका लागि कहिलेकाहीँ चाहिँ प्रहरीहरू एकदम चर्चामा आउँछ नि कुनै कुनै नेता। त्यस्तै खाले दलितहरूका लागि चाहिँ नि त्यस्तो गर्न सकिन्थ्यो। तर उनीहरूले के ठान्छन् भन्दा यो सिङ्गो एउटा दलितहरू सशक्तिकृत भयो भने हामी जस्तै हुन्छन्, हामी जस्तै नेता हुन्छन् कि भने जस्तो यो खालको चाहिँ एउटा परम्परा छ। र त्यही पार्टीभित्र पनि जस्तै आम रूपमा दलितहरू मान्छे होइनन् कि भने जस्तो हैन, पानी नचल्ने विभेद हुने यावत छ। पार्टीभित्र पनि अरू नेताभन्दा चाहिँ हामी चाहिँ दलित नेता चाहिँ त्यस्तै त्यहाँभित्र पनि दोस्रो दर्जाको जस्तो हैन, लेभल एउटै छ, स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, पोलिट ब्युरो छ, के सबै त्यो ठाउँमा नेताहरू छ नि त दलितहरू। तर उनीहरूको हैसियत पनि उनीहरूभन्दा जुनियर, हामीभन्दा जुनियर केटाहरू चाहिँ नि अब एकदम हाम्रा कार्यकर्ताहरू ठुला नेता भएर अब हामीले उनीहरूले आरक्षण माग्नुपर्ने जस्तो ठाउँमा भइसक्यो। अब ल हजुर आउँदो पालि मेरो नाम समानुपातिमा राखिदिनु पर्ला भने आफूभन्दा जुनियरलाई भन्नुपर्ने बेला भइसक्यो। तर हामीले चाहिँ त्यो अनरसिप त्यो पार्टीलाई चाहिँ हेर्ने जाने त्यसलाई चाहिँ रूपान्तरण गर्ने काम हामीले प्राप्त गर्न सकेनौँ। यो कारण के त भन्दाखेरि अब मान्छेले यसो हेर्दा हामीले दलित भनेर त्यसो गरे होइन, अरू प्रतिस्पर्धाबाट आए। अब हामी प्रतिस्पर्धाबाट लड्छौँ, हामीलाई प्रत्यक्ष टिकट दियो भने तपाईँहरूलाई भोट पनि दिँदैन, तपाईँहरूसँग पैसा पनि छैन भन्दा दिँदैन नि होइन, तपाईँलाई थाहा छ होइन। त्यो खालको चाहिँ अवस्था चाहिँ हाम्रा पार्टीहरूमा भयो। जब पार्टी सङ्लिएन भने हैन, त्यसपछि जाने अब संसद सङ्लिँदैन, संसद सङ्लिएन भने प्रशासकहरू सङ्लिँदैनन् हैन। अब प्रशासकहरू जाने नसङ्लेपछि अनि यो समस्या जहाँको त्यही रह्यो। कारबाही गर्न तपाईँ भन्नु न अस्ति जाने त्यही महान्यायाधिवक्ता जिल्ला न्यायाधिवक्ताको कार्यालयमा एउटा दलित समुदायको वकिल भइदिया भयो त्यसको प्रमुख, अनि उसले त त्यो प्रमाण पुगेन भन्ने नैतिक आधार त हुँदैन थियो होला त त्यसलाई त हैन। यो सबै कुरालाई चाहिँ ख्याल गरेर चाहिँ जान सकिन्छ। तपाईँले भने जस्तै यो दलित मुद्दालाई चाहिँ राजनीतिक रूपबाट सरकारका तर्फबाट चाहिँ गम्भीरताका साथ दिने र यसलाई चाहिँ हामी यसरी समाप्त गर्छौँ भनेर योजना नबनाइकन बिना योजना त्यतिकै गएर चाहिँ लगानी नगर्ने। त्यसमा जस्तै तपाईँले भन्नु देशभरिमा चाहिँ के भन्छ खुला दिशामुक्त अभियान भन्नेदेखि लिएर चाहिँ छाउपडी प्रथा अन्त्य गर्ने भनेर यावत अभियानहरू चल्यो नि त, ती सफल पनि भयो। एकल महिलाहरूलाई जाने रातो लुगा लगाउनेदेखि यस्ता अभियानहरू चल्यो नि त, चल्यो नि त ती चले। अब अस्ति यस कुमारले पनि भन्नुभयो अब पहिला जाने त्यो सती प्रथा थियो, सती प्रथामा सती को जान्थ्यो त भन्दाखेरि तिनका बाहुन क्षेत्रीका श्रीमतीहरू बुहारीहरू छोरीहरू जानु पर्थ्यो हैन। अब आफ्नै छोरी बुहारीहरू चाहिँ सती जाने भए त्यो प्रथा उनले रोकिदिए। तर दलितहरूमाथि यस्तो अन्याय छ, दलितहरूमाथिको चाहिँ यस्तो खालको अन्याय अत्याचारलाई चाहिँ कुनै कानुन बनाएर यसरी त्यस्तो विषय अभियान चलेन। त्यसले गर्दा यो कुरालाई हामीले चाहिँ हामीमाथिको एउटा अन्यायको रूपमा एउटा विभेदको रूपमा अब पहिला एक खालको विभेद थियो, अहिले नयाँ खालको विभेद सुरुवात भयो हैन। अब कतिपय मान्छेले तपाईँले अघि आरक्षणको कुरा उठाउनु भएको थियो, म यसैमा जोडिहाल्छु। अब आरक्षण चाहिँ टाठाबाटाले खायो, यिनले खायो भने चाहिँ अब आरक्षण तपाईँले राजनीतिमा दिनुहुन्छ, सांसद बनाउने आरक्षण दिनुहुन्छ। समानुपातिबाट सांसद बनाउने आरक्षण दिएपछि अनि सबै त कहाँ सांसद बन्छन् त नि हैन। सांसद भन्ने त एउटा निश्चित के भन्छ उनको उमेर हुन्छ, उनको योग्यता हुन्छ। जस्तै राष्ट्रिय दलित आयोगको अध्यक्ष हुन लागि बिए पास भएको मान्छे चाहिन्छ भने अनि त्यहाँ लाटो दलित त कसै जान्छ र, त्यहाँ त बिए पास भएको दलित जानु पऱ्यो नि त हैन। अनि त्यसले गर्दाखेरि तपाईँले क्राइटेरिया त्यस्तो बनाउनु भयो। आरक्षण कहाँ दिनुभयो त भन्दाखेरि राजनीतिमा दिनुभयो। तर तपाईँ आरक्षण भूमि सुधारमा दिनु न। जब तपाईँले भूमिको पुनर्वितरण गर्ने हरेक दलित समुदाय भूमिहीन दलितलाई भन्नु धारा 40 को धारा 5 र 6 मा आवास र भूमिहीनलाई भूमि दिने भन्ने व्यवस्था जुन छ त्यसलाई कानुन बनाएर दलितलाई जग्गा बाँड्ने कुरा गर्नु त अनि त्यहाँ टाठाबाठाले मात्र पाउँछ नि त। त्यहाँ त त्यो जो भूमिहीन छ त्यही पाउँछ नि, जसको हातमा एक कुरा लाल पूर्जा छैन। लाल पूर्जा भएको मान्छे के अरे काठमाडौँमा घर भएको मान्छे त्यो जग्गा कहाँ पाउँछ त? पाउँदैन नि त। जो जससँग लाल पूर्जा छैन उसले पाउँछ। अब तपाईँ आर्थिक रूपबाट आरक्षण दिनुहोस्, सामाजिक रूपबाट जाने आरक्षण दिनुहोस् हैन। सामाजिक रूपबाट आरक्षण तपाईँ भनौँ न अब शिक्षामा आरक्षण दिनुहोस् हैन, त्यसपछि स्वास्थ्यमा आरक्षण दिनुहोस्। हो त्यस्ता ठाउँमा आरक्षण दियो भने त टाठाबाटाले कहाँ पाउँछ त? त्यो एकदम रियल मान्छेले पाउँछ नि। हो त्यसले गर्दाखेरि अहिले भइदियो के त भन्दाखेरि जस्तै तपाईँले भन्नुभयो पूर्वतिर लिम्बुवान क्षेत्र छ, लिम्बूहरूको चाहिँ बाउले थाहा, त्यहाँबाट चाहिँ लिम्बूहरू मात्रै जितेर आउँछन्। सुभाष नेमाहरू कहिले हारेको छैन नि, तपाईँले देख्नु भएको छ होइन। अहिलेका वसन्त नेमाङजीहरू यिनीहरू जितेर आउँछन् नि। अनि अब लिम्बुवान क्षेत्रबाट लिम्बू मात्रै छ, यहाँ तामाङ क्षेत्रबाट पनि तामाङहरू पनि जितेर आउन थाले होइन। अनि नेवार क्षेत्रबाट नेवारहरू जितेर जान्छन्। अनि त मधेसबाट चाहिँ जम्मै मधेसीहरू जितेर आएका छन्, यादवहरू लगायत। अनि सुदूरपश्चिमबाट खसारी अथवा बाहुन क्षेत्रीहरू बढी जितेर आउँछन्। कर्णालीबाट चाहिँ साई ठकुरहरू जितेर आउँछन्। तर अनि यहाँ मगरा क्षेत्रबाट चाहिँ मगरहरू उनीहरू जितेर आएका छन् होइन। तर दलितहरू कुन क्षेत्रबाट जितेर आउँछन्? त्यहाँ देशभरिको कहीँ पनि जित्दैन। भन्छन् के दलितका लागि त के नभयो, दलितले सबै खायो भन्छ। कसले खाएको छ भन्नु न हैन। त्यसले गर्दा समानुपातिकमा पनि एकपल्ट गिरिजाप्रसाद कोइराला पनि समानुपातिबाट सांसद भएन नि हैन। यसले गर्दाखेरि यस्तो खालको चाहिँ कुरा गर्ने। अब अहिले चाहिँ समानुपातिबाट सांसद भएका जम्मै श्रीमान र श्रीमतीहरू छैन हैन। अब दलितहरूको जाने त्यो महिलालाई 33% पुर्याउने नामबाट अलिकति महिला साथीहरू हुनुहुन्थ्यो हैन। बाँकी त सबै उनीहरूकै छ। प्रत्यक्षबाट श्रीमान जित्या छ, समानुपातिबाट श्रीमती गएको छ। अनि यो बिगाड्ने बेलामा सिस्टम आफू बिगाड्ने, अनि दोष जतिको दलितलाई दिएर जम्मै दलितले खायो भनेर आरक्षणको चाहिँ बेजत दलितलाई गएको छ। तर आरक्षण अहिले
खसारेलाई संविधानमै व्यवस्था भएको छ। अस्ति जाने राज्य व्यवस्था गरे समितिले चाहिँ बकाइदा आरक्षण दिँदाखेरि खसारेलाई दिने, महिलालाई दिने, दलितलाई दिने, जनजातिलाई दिने भनेर बकाइदा कोटै छुट्याएको छ हैन। अनि त्यसले गर्दाखेरि यो आरक्षण भनेको दलितका नाममा चाहिँ दलितलाई चाहिँ बढी बेइज्जत गर्ने, तर त्यो नाममा अरूले नै खाइराखेको हुनाले यो यसमा कुनै सत्यता छैन। हजुर, हामी एकदमै अन्तिममा आइसकेका छौँ। अन्तिममा यो लामो बहस छलफलमा मैले सोध्न बिर्सेका र हजुरलाई यो कुरा भन्न पाएदेखि हुन्थ्यो भन्ने त्यस्तो कुनै भएदेखि संसारभरबाट यो महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ। आज धेरै नै यो विषयले पक्कै पनि धेरैको आँखा खुल्ने नै छ। र अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? होइन, मलाई चाहिँ लागेको अब हामीले समस्या मात्र धेरै छ भन्यौँ होइन। अब समाधानको उपायतिर जाँदाखेरि मैले जाने 3टा कुरा चाहिँमा लाग्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा चाहिने 3टा कुरामध्येको पहिलो कुरा भनेको चाहिँ जस्तै दलितहरूका बिचमा पनि अन्तर्विरोध छ। जस्तै दलितभित्र दमाई र कामीका बिचमा, कामी र सार्कीका बिचमा, पहाड र मधेसका बिचमा, महिला र पुरुषका बिचमा, धनी र गरिबका बिचमा, स्वयं दलितहरूका बिचमा पनि अन्तर्विरोध छ। यो अन्तर्विरोधको हल गर्ने कुरा प्रहरी लगाएर मात्र सम्भव छैन। यो अन्तर्विरोधलाई हल गर्नका लागि स्वयं दलित डाक्टर अम्बेडकरले भने जस्तै शिक्षित हो हैन, सङ्गठित हो भन्ने नाराका आधारमा अनि सङ्घर्ष गर भन्ने जुन नारा छ त्यो नाराका आधारमा स्वयं दलितहरूका बिचमा भएका अन्तर्विरोधहरूलाई स्वयं दलितहरूका बिचबाट चाहिँ प्रगतिशील खालका अभियानहरू चलाएर हैन, हामीले अन्तर्जातीय विवाहहरू गर्ने, अन्तर्जातीय भोजहरू गर्ने, अनि एकअर्काको विभेद नगर्ने, यस्तो खालको चाहिँ एउटा सङ्गठनका माध्यमद्वारा एउटा बलियो शक्ति बनाउने र बलियो शक्ति बनाएर बलियो ढङ्गले अगाडि बढ्ने। अब त म त के भन्न थालेको छु त भन्दाखेरि यो पार्टीका जनवर्गीय सङ्गठन हुँदाखेरि जुन पार्टी सरकारमा भयो त्यही पार्टीको चाहिँ सेवा गर्नुपर्ने हैन। अनि अब यसो सरकार चाहिँ त्यो रुकुम पश्चिमको घटना हुँदाखेरि एमाले सरकार नेकपा सरकारमा थियो, माओवादी र हामी चुप्पै लागेर बस्यौँ त्यो बेलामा। अब काङ्ग्रेस सरकारमा आउँछ, उनीहरू चुप्प लागेछ, हामी फेरि सडकमा जान्छौँ। यस्तो खालको अवस्थालाई हटाएर अब नेपालमा चाहिँ विश्वकर्मा समाज, सार्की समाज लगायतका केही समाजहरू बनेका छन्। अब ती समाजहरूको जनजाति महासङ्घ जस्तो एउटा चाहिँ दलितहरूको महासङ्घ बनाएर अगाडि बढ्ने हो कि भन्ने एउटा चाहिँ बहसमा जान सकिन्छ एउटा। अब दोस्रो कुरा चाहिँ भनेको दलितहरूमाथि अहिले चाहिने गैर दलितहरूको ठुलो हिस्सा, पत्रकारहरूको, मानवाधिकारवादीहरूको, सामाजिक संस्थामा लागेका साथीहरूको, अनि त्यसपछि लेखकहरूको, कविहरूको, यिनीहरूको ठुलो हिस्सा चाहिने कतिपय धार्मिक क्षेत्रमा काम गर्ने मान्छेहरूको पनि चाहिने दलितहरूप्रतिको चाहिँ राम्रो दृष्टिकोण देखिन्छ। हो तिनीहरूको साथ लिने र अर्को कुरो अब दलितहरूको मात्र अलग सङ्गठन बनाएर राज्य सत्ताका विरुद्धमा लड्छु र यी सबै समस्या हल गर्छु भन्ने कुरा चाहिँ अब सम्भव देखिएन। अब यसलाई के गर्नुपर्छ त भन्दाखेरि दलितहरू, जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू लगायतका चाहिँ अथवा दुर्गम क्षेत्रमा बस्ने मान्छेहरू यी सम्पूर्ण चाहिँ अल्पसङ्ख्यक र सीमान्तकृत समुदाय जो छन् उनीहरूको बिचको एउटा साझा मोर्चा बनाएर यो राज्य सत्तालाई चाहिँ एउटा चुनौती दिने गरिकन अगाडि बढ्नुपर्छ भन्ने दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ अन्ततोगत्व अघि तपाईँले भने जस्तै हरेक कुराको निर्णय राजनीतिले गर्ने भावनाले अब यो कुनै हिन्दू धर्मले अथवा क्रिस्चियन धर्मले अथवा कुनै अर्को धर्मले चाहिँ यो राज्य सत्ता त चलाउने होइन हैन, उनको प्रभाव होला अर्कै कुरा हो, तर राज्य सत्ता त पार्टीहरूले चलाउने हो। त्यस कारणले प्रगतिशील राजनीतिको निर्माण गर्ने, त्यो प्रगतिशील राजनीतिको निर्माण गर्ने के हो त भन्दाखेरि अब यो काङ्ग्रेसले मात्र चाहेको भए बिपीको पालामा यो छुवाछुत हटिहाल्थ्यो भने उहाँले एउटा नारा लगाएको थिए के अरे भात बान्छ आफ्नो रोजी के जातीय स्वाध्य गर्ने भन्ने एउटा नारै लिएर आउनु भएको थियो हैन। त्यो बेला पनि सकिएन। अनि त्यस पछाडि कम्युनिस्टहरूको सरकार आयो, मोहन के अरे 9 महिनाको शासनकाल, त्यो बेला पनि सकिन्थ्यो, त्यो पनि सकिएन। त्यसपछि माओवादीको चाहिँ त्यत्रो जनयुद्ध लडेर आएको सरकार, त्यसले पनि केही गर्न सकेन। बाबुराम भट्टराई जस्तो मान्छे अर्थमन्त्री हुनुभयो, पछि प्रधानमन्त्री पनि हुनुभयो, उहाँको पनि केही भएन। अनि त्यसपछि अहिले 2 तिहाईको नेकपाको सरकार आयो, देशभरिमा चाहिँ आयो, यसले त केही गर्ला भने यसले पनि केही कार्यक्रम ल्याउँदैन। त्यही छात्रवृत्ति ल्याउँछ, दलितलाई जाने एउटा कोटा ल्याउँछ, दलितलाई चाहिँ कहीँ सांसद बनाउने कुरा बाहेक उसको चेतनामा चाहिँ हैन दलितहरूलाई सरसफाइ गर्ने, दलितहरू चाहिँ चेतना जगाउने, मानव दलितहरूको चाहिँ फोहोरी हुन्छन्, यिनलाई जाने चेतना हुन्न, यिनलाई चेतना र सरसफाइ गरिदिए पुगिहाल्छ कि भन्ने खालको मानसिकता अहिलेका हाम्रा नेता कार्यक्रममा छ। त्यसले गर्दाखेरि प्रगतिशील राजनीतिको निर्माण गर्ने र सबै पार्टीहरूले चाहिँ यो मुद्दालाई साझा मुद्दा बनाएर यसलाई हल गर्ने, अन्ततोगत्व एउटा विचारधारात्मक हिसाबले कुनै एउटा पार्टीले एउटा विचारले नेतृत्व गर्नु, त्यो हामी कम्युनिस्टहरूले कम्युनिस्टबाट मात्र सम्भव छ भनौँला, काङ्ग्रेसहरूले काङ्ग्रेसले भन्ला, अर्काले भन्ला, त्यो राजनीतिक के अरे एउटा बहसको विषय हुनसक्छ। तर चाहिँ आम रूपमा सम्पूर्ण पार्टीहरू चाहिँ यो मुद्दालाई, यो समस्यालाई साझा रूपमा हल गर्ने गरिकन तपाईँलाई थाहा होला यो 2068 को ऐन पारित हुँदाखेरि चाहिँ त्यो 601 जनामध्ये 1 जना सांसदले पनि त्यसको विरुद्धमा भोट हालेका थिएन, सबले साझा रूपमा त्यसलाई पास गरेका थियो। त्यो चाहिँ साझा मुद्दा बन्यो नि त दलितहरूको। हो त्यसरी जान सक्दाखेरि यो समस्या हल हुनसक्छ। अब यो क्रान्ति गरेर अब दलितहरू मात्र एक भएर देशभरिका दलितहरू एक हुने चाहिँ यो त विचार नहुन्छ, सबैको विचार त मिल्दैन। त्यस कारणले गर्दाखेरि प्रगतिशील राजनीतिको निर्माण गर्ने र राजनीतिक नेतृत्वलाई रूपान्तरण गरेर जाने यो समस्याको हल गर्ने गरी जान सकिन्छ। अन्ततोगत्व राजनीतिले नै हस्तक्षेप नगर्ने हो भने राजनीतिबाट सरकार बनेर सरकारले प्रहरी, प्रशासन, कानुन
जबरजस्ती रूपमा चाहिँ के भन्छ लाउने र चेतना जगाउनका लागि चाहिँ आफ्ना मिडियाहरू मार्फत प्रचार प्रसार गर्ने, जागरणहरू अभियान चलाउने, आफ्ना महिला दलित युवा सङ्गठनहरू मार्फत जाने चेतनाहरू जगाउने खालका कामहरू गरेर यो समस्यालाई चाहिँ हल गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हजुर, यहाँको यो महत्त्वपूर्ण विचार र यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। लामो कुरा भयो, तपाईँहरूले यो अवसरका लागि तपाईँहरूको टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मुक्ति समाजका केन्द्रीय अध्यक्ष, दलित अधिकार कर्मी, आन्दोलनकर्मी गणेश विश्वकर्मा। यो समसामयिक कोटा कोठा सँगसँगै दलित समुदायमा भोगिरहेका जातीय विभेद र विभेदबाट नै निम्त्याइएका थुप्रै हत्या हिंसाका घटनाहरू आज समसामयिक विषयमा यी समस्या सँगसँगै समाधानका उपायहरू यो एउटा बहसको रूपमा अत्यन्तै महत्त्वपूर्ण विचारहरू राख्नुभयो। पक्कै पनि तपाईँहरूलाई यो विचारसँग सहमत हुनुहुन्छ भने कमेन्ट बक्समा गएर तपाईँहरूको आफ्नो विचार राख्नुहोला। साथसाथै यो विचार र यो बहसलाई संसारभर पुर्याउनको लागि हेरिसकेपछि तपाईँहरूले सेयर गर्न नबिर्सिनुहोला। साथै यस्तै विषयसँग तपाईँहरू जोडिन चाहनुहुन्छ भने थाहा टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो बहसबाट म सरू सुनार बिदा हुन्छु।